आदरणीय साथीहरू नमस्कार। हामी कोभिड बहस कार्यक्रम लिएर आइपुगेका छौँ। वैशाख 1 गतेदेखि यो कोभिड-19 सम्बन्धी बहस ल्याउने क्रममा यतिखेर हामी डाक्टर मानबहादुर केसी जो वरिष्ठ मुटुरोग विशेषज्ञ हुनुहुन्छ र गङ्गालाल हस्पिटलमा डाइरेक्टर रूपले काम गरिसक्नुभएका र अहिले केही प्राइभेट ह्याम्स जस्ता हस्पिटलहरूमा पनि कार्यरत र अत्यन्तै वरिष्ठ डाक्टर आज हामीसित हुनुहुन्छ र मुटुका कुनै पनि विषयहरूमा अर्थात् कोभिड-19 सम्बन्धी पनि कुनै पनि विषयहरूमा डाक्टर साहबलाई लक्षित गरेर यहाँहरूले प्रश्न सोध्न सक्नुहुनेछ। आउनुहोस् डाक्टर केसीलाई स्वागत गरौँ। डाक्टर साहब कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्ते नमस्ते रामचन्द्रजी नमस्ते। अनि डाक्टर साहब लामो समय यो कोभिड-19 को कहर दिनहरू कसरी बिते, यो बीचमा के भयो, डाक्टर साहबका अलिकति व्यक्तिगत र गरिएका कामहरू पनि सुनाउन न डाक्टर साहब। हैन, अब मेरो पेसा नै डाक्टर भएको हुनाले सुरुमा जुन सरकारले 11 गते लकडाउन सुरु गर्यो, त्यो लकडाउन चाहिँ सुरुतिर अलिकति प्रभावकारी पनि थियो। हामी पनि लकडाउन पूर्ण रूपमै पालना गर्यौँ, हामी हाम्रो टिमका साथीहरू सबैले। अनि पछि त्यो सरकारले गरेको लकडाउन बिस्तारै 1 महिनापछि त्यो धेरै प्रभावकारी रूपमा पनि देखिएन भन्ने लाग्छ हामीलाई। अनि त्यो बाटोमा जुन लकडाउनको जे अवस्था हुनुपर्थ्यो त्यो पनि भएन। अब समय लम्बिँदै जाँदाखेरि त्यो मान्छे मर्ने रोग त कोभिड मात्रै त होइन, अरू जुन बिरामीहरू हाम्रो क्षेत्र भनेको मुटु भयो, अरू फिल्डका बिरामीहरू पनि छन्। साह्रै गाह्रो भयो। मै यस्तो टाइम मिलाएर हेरिदिनु पर्यो भन्न थालेपछि जसलाई अहिले पनि कसैलाई फोनबाट अथवा अरू कुनै मिडियाबाट हुन्छ भने त्यही नै गर्ने गरेका छ। मलाई त हेरिदिनै पर्यो भन्नेलाई हामी साथीहरू पालो मिलाएर त्यस्तो बिरामीहरू हेर्ने गरेका छ। दिनचर्या यस्तै हो। बिचमा एक दुई पटक सान्तिनो लेखहरू पनि लेख्यो यही कोभिड सम्बन्धी नै। मैले एउटा नयाँ पत्रिकामा लेखेको चाहिँ सायद त्यो पब्लिकमा राम्रैसँग सर्कुलेट भयो कि जस्तो लाग्छ। त्यो मैले अलि मेहनत गरेरै लेखेका थिएँ। एउटा अनि कान्तिपुरको साथीहरूले चाहिँ छापेनन्। त्यो मैले नेपाली दाइ भान्नु मलाई आउँदैन, मैले लेखेर दिएको, उनीहरूले दाइ भान्ने मान्छे आउन छैन, बिदामा बसिया छ भन्दै हुनुहुन्थ्यो। त्यस्तै केही भयो होला। तर त्यो नयाँ पत्रिकाको चाहिँ उनीहरूले छापे पनि त्यो मेडिकल मान्छेलाई नभएर पब्लिकको निम्ति लेखेका थियो। त्यो तपाईँले पढ्नु भएन भने मैले तपाईँलाई भाइबरमा पठाइदिउँला, त्यही हो। त्यो अलि पक्कै पनि एउटा सृजनात्मक रूपले एउटा बिरामीहरूसित प्रत्यक्ष संवाद हुन नपाए पनि डाक्टर साहबले एउटा आफ्नो तर्फबाट अत्यन्तै महत्त्वपूर्ण समयमा काम गर्नुभएको थियो। त्यो मैले पढेको पनि थिएँ। डाक्टर साहब अब यहाँ आएका प्रश्नहरूतिर नै म जान्छु। सृजना पन्त सोध्नुहुन्छ, कोभिड-19 को अहिलेको अवस्था बताइदिनुहोस् न भन्नुहुन्छ। कोभिड-19 को अहिलेको अवस्था भनेको ठ्याक्कै सृजनाजी तपाईँलाई भन्दाखेरि यो कसैले पनि संसारको यही म त मुटुको डाक्टर हो, कोभिड सम्बन्धी विशेषज्ञहरूदेखि लिएर विश्वका एकदमै विकसित धनी स्वास्थ्य क्षेत्रमा अत्यन्तै राम्रो गरेका देशहरू, त्यहाँको सरकारहरू, त्यहाँको विशेषज्ञहरू लगायत हामी सबैको निम्ति कोभिड कसरी जान्छ आउने दिनमा भन्ने अहिले पनि अन्यल छ। आज दिनसम्म पनि संसारका केही देशहरूले अत्यन्तै गम्भीरतापूर्वक काम गरेर, जसमा कोभिड जहाँबाट सुरु भयो त्यो हाम्रै छिमेकी देश चीन, उनीहरूले चाहिँ त्यसलाई राम्रोसँग कन्ट्रोल गरेका छ। दक्षिण कोरिया पोलिटिकल कारणले गर्दाखेरि धेरै चर्चामा नआएको, तर कोभिडको चाहिँ सबैभन्दा सायद राम्रो व्यवस्थापन, सायद नम्बर 1 नै भन्न पनि मिल्छ होला, ताइवान, अनि न्युजिल्यान्ड, फिनल्यान्ड, नर्वे, आइसल्यान्ड, अस्ट्रिया, स्विजरल्यान्ड, आयरल्यान्ड, यी केही देशहरूले राम्रोसँग व्यवस्थापन गरेका छन्। र यी कतिपय देशमा चाहिँ अहिले बिरामी संक्रमितको संख्या 0 अथवा 0 को हाराहारी छ भने अरू देशहरू तपाईँ हामीले देखेका छौँ, अमेरिका, ब्राजिल, हाम्रो छिमेकी भारत,
केही देशहरू, दक्षिण अफ्रिका र अफ्रिकाका अन्य केही देशहरू यो अहिले महामारीको करिब भन्दाखेरि चरम बिन्दुमा छन् भन्दा पनि हुन्छ। त्यसो गर्दा यो भविष्यमा कसरी जान्छ भनेर अहिलेसम्म कसैले एकदमै एकैसाथ आकलन गर्न सकिया पनि छैन र सकिने अवस्था पनि छैन र सबै भाइरल डिजिजहरूमा यस्तै नै हुन्छ। मैले तपाईँलाई भनौँ अब यो करिब यो 1950 मा सुरु भएको यो बिफर तपाईँ हामी सबैले देखेका छौँ। यो 20-25 वर्ष रह्यो। बिफर एउटा भाइरल रोग हो। त्यो लागेपछि अनुहारमा चाहिँ छ्याक भएको मान्छेहरू देख्नुभयो होला। यो 20-25 वर्षसम्म रह्यो। 2034 साल नेपाली उसमा 1977 ईस्वीसम्ममा संसारबाट यो उन्मूलन भयो। सायद उन्मूलन भएको यो एउटा ठुलो, यसले त करिब 50-60 करोड मान्छे। त्यसपछि आजभन्दा 200 वर्ष अगाडि ठ्याक्कै 1818 मा सुरु भएर 1820 मा सकियो स्पेनिस फ्लू भन्ने। त्यसले पनि 50 करोड हाराहारी मान्छे मरेका छन्। त्यसो गर्दा अब अहिलेको विश्व त्योभन्दा विकसित, त्योभन्दा व्यवस्थित हुनाले अब मर्ने सङ्ख्या चाहिँ त्यस्तो नहोला। त्यसमा पनि यो कोभिडले मर्नेहरूको मृत्यु दर अरू भाइरल डिजिजले भन्दा कमै छ र यो भविष्यमा कसरी जान्छ, कति समय जान्छ भनेर यो कसैले आकलन गर्न सकेका छैन आजको अवस्था। पक्कै पनि। त्यसै गरी अर्को प्रश्न आशापन्थी सुन्नुहुन्छ, नेपालमा लामो समय लकडाउन गरियो, फेरि पनि गर्ने हल्ला छ, के हो भन्नुहुन्छ? अब यसको जवाफ दिने आधिकारिक मान्छे म होइन। अब लकडाउन चाहिँ के भने चैत 11 गते लकडाउन गर्दा त्यही जुन ठाउँबाट चीनको वुहान सहरबाट फैलिएको त्यहाँ पढिरहेका एकजना विद्यार्थी नेपाल आए। त्यो माघमै उनलाई देखियो। त्यो डायग्नोसिस गर्ने जुन अहिले हामी पिसिआर भन्छौँ त्यो हङकङ पठाएर गरिरहेको थियो। उनी निको भएर घर फर्किसकेका थिए। त्यसपछि दोस्रो पटक फ्रान्सबाट आएको अर्को विद्यार्थी बहिनीलाई देखियो। त्यति देखिँदाखेरि अनि बागलुङमा 2टा केस बेल्जियमबाट आयो। सरकार अब अलिकति आत्तियो भनौँ र लकडाउनको घोषणा गरे। अब यसलाई त्यति बेला संसारभरि जस्तो भयावह मान्छेहरू जसरी डराएको थिए सरकारहरू, त्यसमा सरकारले गल्ती नै गर्यो भनेर चाहिँ म भन्दिनँ। तर अलि आत्तिएर अनावश्यक निर्णय लियो कि भन्ने मलाई लाग्छ। तर यसमा सरकारले राम्रै गर्न खोजेको हुनाले यसमा धेरै विमति राख्नुपर्ने म देख्दिनँ। त्यति बेला अन्तर्राष्ट्रिय उडानहरू यो लकडाउनभन्दा अगाडि नै बन्द भइसकेका थियो र भारतसँगको सीमालाई राम्ररी व्यवस्थित गरेको भए पनि पुग्थ्यो भन्ने मलाई लाग्छ। अब त्यो त्यतातिर गएन, अब अरूतिर फैलिएर डराएको देखेर लकडाउन गर्यो, त्यहाँसम्म केही भन्छ। तर लकडाउनको अर्थ के भन्नु भने कुनै पनि सङ्क्रामक रोगको उपचार लकडाउन भनेको तपाईँ जहाँ हुनुहुन्छ त्यही बस्ने। त्यसो भयो भने सङ्क्रमितहरू अरू ठाउँमा पुग्न पाउँदैनन् र त्यो अरू ठाउँमा छिटो सार्दैन र त्यो एकदमै भयावह रूपमा अरूलाई सरेर जाँदैन र त्यो बिचमा अब यो त सधैँ लकडाउन गर्न सकिन्न। यसरी चाहिँ एकदमै हाइली चाहिँ कन्टामिनेटेड रोग भन्छौँ हामी, त्यो एकदमै छिटो र धेरैलाई सर्ने रोगहरू लकडाउनले निको हुने अथवा यसलाई कन्ट्रोल गर्ने होइन। लकडाउन भनेको त्यो रोग फैलिँदाखेरि त्यसलाई चाहिँ आवश्यक पर्ने सामग्री व्यवस्थापन, जनशक्ति, डाक्टर, नर्सहरू, प्यारामेडिक सबैको व्यवस्थापन गर्ने हो। त्यो चाहिँ हाम्रो लकडाउनमा भएन जस्तो लाग्छ। भए पनि अलिअलि भयो, जुन अपेक्षित लक्ष्य हो त्यो पुरा भएन भन्ने लाग्छ। अब अहिले हल्ला मैले पनि सुनेको छु। अब म यो नीति नियम बनाउने मान्छेहरूसँग म प्रत्यक्ष सम्पर्कमा छैन। मैले पनि साथीहरूसँग अथवा सम्बन्धित निकायका मान्छेहरूसँग सूचना लिने हो। उहाँहरूको ठ्याक्कै भन्दा मैले जहाँबाट कहिलेकाहीँ सोध्ने सूचना लिने गर्छु, उहाँहरू पनि एकदमै यो कुहिरोको कागज जस्तै हुनुहुन्छ। अब लकडाउन गर्न पर्ने हुनसक्छ भन्ने मनस्थिति पनि छ उहाँहरूको र साह्रै भयावह भएर गयो, समाजमा धेरैलाई फैलिन भन्दा पनि मर्ने मान्छेको सङ्ख्या बढी भयो भने त्यो डेफिनेटली सरकारलाई, सरकारमा बसेका मान्छेलाई, पब्लिक जतासुकै त्यो दबाब हुन्छ। त्यसलाई हामीले इग्नोर गर्न हुँदैन र त्यस्तो अवस्था आउँदा हुनसक्छ। अहिलेसम्म उहाँहरूको पूर्ण रूपमा चैत 11 मा गरे जस्तो लकडाउन नभएर जुन प्रभावित क्षेत्र देखिन्छ, जस्तो अहिले
धेरै नफैलिए पनि काठमाडौँ आफै एउटा एकदमै हाई रिस्कमा छ र अहिले रिस्कमै देखिएकोमा विराटनगर वीरगञ्ज चाहिँ अहिले चाहिँ राम्रैसँग अलि विद्यालय जस्तो छ नेपालगञ्ज। यी ठाउँहरू जस्तो तपाईँ सुन्नु भने नेपालगञ्जमा अलरेडी कर्फ्यू टाइपको लकडाउनै गरिसकेको छ। वीरगञ्जले भोलिदेखि एकदमै कर्फ्यू जस्तै चाहिँ कडा हुने गरी गर्ने भनेको छ। विराटनगरमा पनि केही लेभलको चाहिँ कडाइ सुरु भएको छ। काठमाडौँमा अब लकडाउन नभए नि बाहिरी जुन ठाउँबाट प्रवेश गर्ने मान्छेहरू छन् उनीहरूलाई कडाइ गर्न थालिसक्यो। र मलाई अब म त्यसको विज्ञ त होइन, तर अहिले अब लकडाउन गरेर हामीले जुन आर्थिक रूपमा हामी व्यवस्थापन गर्न चाहिँ सकेनौँ, यो रोगको गर्ने धेरै व्यवस्थापन नगरेको फेरि जिरो भएको पनि थाहा छ। टेस्ट नै हुँदैन थियो। अहिले केही नभए पनि दिनमा 5-10 हजार टेस्ट गर्ने क्यापासिटी पुगेको छ र मान्छेहरू पनि जुन स्वास्थ्य संस्थाहरू पनि यो रोग बढ्दा अलिकति डर त्रासमा भए पनि अलिकति व्यवस्थित पनि भएको छ। त्यो सबै नभए होइन, तर हामीले चाहिँ आर्थिक गतिविधि चाहिँ धेरै डरलाग्दो अवस्था छ। जो चाहिँ दैनिक काम गरेर आफ्नो चाहिँ छाप टार्ने मान्छेहरूलाई गाह्रो छ। त्यसो गर्दा सरकारले यो पार्ट पनि हेर्या होला र भोलि आवश्यक पर्यो भने त अब त्यो सरकारको कुरा हो, सरकारले गर्छ र सायद गर्नुपर्ने हुन्छ। पब्लिकको पनि त्यो त अति भयो, गर बरु घरमै बसौँला के पर्छ सुहाउँला भन्ने पब्लिकको पनि हुन्छ। तर अहिले सरकारी स्तरमा चाहिँ यो पर्खर हेरकै नीति छ जस्तो लाग्छ र जुन ठाउँमा बढी देखियो त्यही ठाउँलाई चाहिँ टार्गेट गर्ने अथवा त्यो ठाउँलाई चाहिँ सिल गर्ने भन्ने सुनिरहेको छ। यतातिर बढी ध्यान छ भन्ने लाग्छ मलाई। तर अब भविष्य कसरी जान्छ, यो रोग कसरी फैलिन्छ र भविष्यका कदमहरू चाहिँ त्योबाट निर्देशित हुन्छन् भन्ने मलाई लाग्छ। पक्कै पनि डाक्टर साहब। त्यसै गरी निमिषा पौडेल सोध्नुहुन्छ, मुटु रोगको लागि कोभिड-19 भाइरस कति प्रभावी हो र मुटु रोगीका लागि अहिलेसम्म डाक्टर साहबले देख्नु भएको आँकडा कति खतरा कति सुरक्षित? यसो अब अहिलेसम्म कोभिड लागेर संसारमा मर्ने मान्छेहरूमा यो इटालीदेखि, स्पेनदेखि, युकेदेखि, चीनदेखि अमेरिकासम्म सबैको हेर्दा सबैभन्दा उच्च जोखिममा भएका मान्छेहरू चाहिँ यो दीर्घ रोगीहरू। त्यसमा मुटु एउटा प्रमुख पर्छ, अनि मृगौला रोग पर्छ, क्यान्सर पर्छ, फोक्सोका बिरामीहरू पर्छन्। अरू कुनै चाहिँ प्रतिरोध क्षमता घट्ने खालका रोगहरू हुन्छन् जुन हामीले इम्युन सिस्टम कम्प्रोमाइज भएको एड्स आफै भन्नु, एड्स आफै पनि एउटा भाइरल हो। यी रोग लागेका मान्छेहरूलाई कोरोना भयो भने अब मुटु रोगभित्र धेरै पर्छन्। फेरि हृदयघात छ, उच्च रक्तचाप छ, अरू मुटुको चाल सम्बन्धी गडबडी भएका विभिन्न रोगहरू छन्। र समग्रमा मुटु रोग, मधुमेह, फोक्सो सम्बन्धी रोग, मृगौला सम्बन्धी रोग, क्यान्सर र यो प्रतिरोध क्षमता कम हुने जुन दीर्घ रोगहरू छन्, यिनीहरूलाई कोभिड लाग्यो भने तिनीहरू गम्भीर हुने, गम्भीर भएर आइसियुमा बस्नुपर्ने अथवा आइसियुमा बस्दा पनि उपचार प्रभावकारी नभएर मृत्युवरण गर्नुपर्ने अवस्था अरूको भन्दा बढी छ। त्यसो गर्दा मुटु रोगीहरू जसको मुटु रोग तपाईँले जाँचेको डाक्टरले अलिक गम्भीर खालको छ भने, जस्तो मुटुको काम एकदमै कम छ अथवा तपाईँको मुटुको सर्जरी गरिया छ, अब त्यति मात्र नभएर त्यो तपाईँ धेरै वर्षदेखि औषधि सेवन गर्नुभएको छ, मुटुको समस्या, सुगर छ र अर्को एउटा भुल्न नहुने रोग केही नभए पनि मोटोपन, रोग पनि छ अझ मोटो पनि छ भने यी मान्छेलाई कोभिड लाग्यो भने कोभिड लागेर गम्भीर हुने, गम्भीर भएर मृत्यु हुने समस्या अरूको भन्दा बढी छ। किनभने कोभिडले अहिले एट्याक गर्ने अङ्गमध्ये सर्छ यो श्वास प्रश्वास प्रणालीबाट र पहिलो आक्रमण पनि गर्ने श्वास प्रश्वास प्रणालीमा हो। तर जो मृत्यु भएका छन् त्यो निमोनिया भन्दा बढी मृत्यु जुन रगतको नलीहरूमा त्यो रगत जम्ने, ब्लक हुने, त्यसले हार्ट एट्याक जस्तो परिस्थिति सिर्जना गर्ने अथवा शरीरका अन्य भागका फोक्सोकै पनि रगतका नलीहरू ब्लक गर्ने, मुटुकै ब्लक गरेर यसरी मर्ने संख्या बढी भएको हुनाले मुटु रोगी र अन्य दीर्घ रोगी र मोटोपन भएका मान्छे
अब त्यसमा पनि अझ रक्सी सिगरेट खैनी सुटी गर्ने पदार्थ खाने मान्छे अरूभन्दा जोखिममा छन्। यी मान्छेहरू आवश्यकता नभइकन घर बाहिर नजाउँ। घर जानु परे पनि रामचन्द्रजी मैले तपाईँले यही मार्फत भन्छु, यहाँ एउटा समस्या के छ भने हामी सरकारलाई गाली गरेर बसिरहेका छौँ। तपाईँ दिनदिनै टिभी हेर्नुहोस्, पहिला डाक्टर विकास देवकोटा स्वास्थ्य मन्त्रालयको प्रवक्ता हुँदा अथवा अहिले डाक्टर जागेश्वर गौतम हुँदा उहाँहरूले दिने दैनिक जुन ब्रिफ छ त्यहाँ उहाँहरूले बडो विनम्र भएर अत्यन्तै भावुकता साथ अनुरोध गर्नु भएको छ, मास्क लगाउनुहोस्, हात धुनुहोस्, अनावश्यक रूपमा बाहिर नजानुहोस्, जुन भौतिक दूरी कायम गर्नुहोस् भनेर। तर मलाई एउटा दिक्क के लाग्छ भने हामी नेपाली बडो अनौठो जन्तु छ। तपाईँ बाहिर बाटोमा निस्कनुहोस्, मास्क लगाएको छ, हात समातेर अँगालो मारेर हिँडिरहेछ, कहीँ उभिने ठाउँमा पनि एकैछिन त हो नि भिड छैन भनेर केही 1.5-2 मिटरको दूरीमा पनि बस्दैन। म आफै तरकारी किन्ने गर्छु, तरकारी किन्ने ठाउँमा अथवा अरू खाद्य पदार्थ किन्ने ठाउँमा पसलको साउले तपाईँले त मास्क लगाउनु रहेछन् भने उससँग झगडा गर्न पसिएको मैले मेरै आँखाले देखेको छु। नेपालीको यो बानी कहिले सुधार्ने हो, कहिले सुध्रने हो, कहिले बुद्धि आउने हो, यो चाहिँ बडो अचम्म छ। त्यसो गर्दा हरेक कुरा सरकारलाई दोष दिने होइन। सरकारले अहिले गर्ने भनेको व्यवस्थित हो, आवश्यक परेका मान्छेलाई घाँसबासको अहिले व्यवस्था गरिदिने हो र यो रोगबाट बच्नलाई सरकारको भन्दा हामी आफैको प्रयास एकदमै जरुरी छ र यो मात्रै प्रभावकारी छ। मास्क लगाऊ, त्यो मास्क पनि कस लगाएको हुन्छ भने त्यो कतै फोहोरको थुप्रोमा फालेर ल्याए जस्तो त्यस्तो मास्कको केही काम छैन। धेरै जसो सकिन्छ भने अहिले सुरुमा अब यो देशबाट आउँदा अनेक खरिद गर्दा निकै महँगोमा ल्याइयो भन्ने छ। तपाईँ अहिले जानुहोस्, मास्क सजिलै जतासुकै पाइन्छ। मैले त चामल बेच्ने पसलमा, कपडा बेच्ने पसलमा, पाउरोटी बेच्ने पसलमा पनि मास्क बेचिरहेको देखेको थिएँ। मैले जोक पनि गरेँ, उनीहरूले 75-80 रुपियाँमा बेचेका छन् N95 मास्क। तपाईँ त यो स्वास्थ्य मन्त्रालयमा, यो रक्षा मन्त्रालयतिर फोन गरेर त्यता त 700-800मा किनेका छन् अरे, हामीले त 75-100मा बेच्छौँ भन्नु न, तपाईँलाई नाफा हुन्छ भने उनीहरू हाँस्दै थिए। त्यसो गर्दा त्यति सुलभ पाइन्छ, दिनदिनै बाहिर जाने पनि होइन होला। त्यसो गर्दा एउटा राम्रो मास्क किन्नुहोस्, राम्ररी लगाउनुहोस्। मास्क चाहिँ नाक मुख छोप्ने गरी लगाउने हो, चिउडोमा, घाँटीमा अथवा नाक निकालेर मुखमा मात्रै लगाउने होइन। अनि त्यो बारम्बार बाहिरबाट छोई गर्ने त्यो पनि गर्ने होइन। राम्रो मास्क किन्नु भएको छ भने त्यो बाहिर गएको दिन प्रयोग गर्नुहोस्, घरमा आएर हावा चल्ने ठाउँमा त्यसलाई झुन्ड्याउनुहोस्। त्यो 1-2 दिन झुन्ड्याएर राम्रै हावा चलेपछि त्यो नबिग्रुन्जेल फेरि त्यसलाई दोस्रो तेस्रो पटक पनि प्रयोग गर्न सकिन्छ। र त्यो उपलब्ध भएन भने कपडाको मास्क पनि अलि राम्रो, जुन चाहिँ छाता बनाउने खालको त्यो पानी तैरिने खालको कपडा पाइन्छ, त्यसलाई चाहिँ 3-4 लेयर बनाएर सिलाएर लगाउनुहोस्। तपाईँ धेरै हदसम्म सुरक्षित हुनुहुन्छ। संक्रमण भएको मान्छेले मास्क लगाएको छ, तपाईँले लगाउनु भएको छ भने सामान्य जता मन लाग्यो त्यता छुनु, अथवा छोइहाल्नु पर्यो भने हात धुनुहोस्। हात धुने ऊ छैन भने अहिले सानो सानो बोतलमा चाहिँ त्यो सेनिटाइजर पाइन्छ, कतै छोइयो भने त्यो लगाउनुहोस्। सेनिटाइजर भनेको 70% चाहिँ अल्कोहल भएको, त्यो भाइरसमा पर्ने बित्तिकै तपाईँ हामीले चाहिँ चिल्लो तेल अथवा घिउ भएको हात साबुनले धुँदाखेरि जति छिटो त्यो तेल चिल्लो पग्लिन्छ, त्यो सेनिटाइजरले त्यो भाइरस छ भने त्यति नै छिटो त्यो मर्ने गरी त्यो भाइरसलाई चाहिँ पगालिदिन्छ। यति त गरौँ न भनेको। दिनदिनै राष्ट्रिय सरकारी टेलिभिजन होइन, तपाईँ कुनै प्राइभेट टेलिभिजन हेर्नुहोस्, न्युज पेपर हेर्नुहोस्, जतासुकै यो लेखिएको छ, जतासुकै भनिएको छ। यति गर्दा पनि हाम्रो यो दिमाग कहिले खुल्यो मलाई त अचम्म लाग्छ। त्यो बाटोमा मान्छे हिँड्यो देख्दा यो सबै पुलिस लगाएर, दण्डी लगाएर 100 रुपियाँ फाइन गरेर यो हुने समाधान हुने समस्या पनि होइन। सबै लगेर जेलमा थुनेर पनि होइन। हामीलाई आफैलाई भित्रदेखि आउनुपर्छ, यस्तो छ। हामी बस्ने एक मात्र प्रभावकारी उपाय हो भन्ने हरेक मान्छे पक्कै पनि डाक्टर साहब। त्यसै गरी अभिनव खकुरेल सोध्नुहुन्छ, कोभिड-19लाई प्रधानमन्त्रीले रुगासँग तुलना गर्नुभयो कि सत्य हो? होइन, अब यसलाई यसरी भन्नु है त, कोभिड-19 यो हामीले जुन रुगाखोकी लाग्ने यो भाइरसका विभिन्न परिवारहरू छन् है। यो कोभिड भनेको त यो कोरोना भाइरस डिजिजको सबको इनिसिएट लिएर पहिला यसलाई
सन् 2002मा हङकङ र त्यो हङकङसँग जोडिएको चिनकोटामा सार्स भन्ने रोग लागेको थियो। यो पनि डरलाग्दो थियो, तर त्यति बेला यो बेलैमाथि चाहिँ थाहा भयो र नियन्त्रण गरेर संसारमा फैलिएन। त्यस्तै 2012मा साउदी अरब मिडल इस्टमा चाहिँ मर्स भन्ने अर्को यस्तै कोरोना भाइरसको रोग लागेको थियो। त्यही भएर यसलाई सुरुमा भन्दाखेरि यसलाई चाहिँ SARS-2 भनेर पनि भनेको थियो, कसैले SARS-CoV-2 भनेर पनि भने। पछि यसलाई चाहिँ विशिष्ट रूपमा छुट्याउँदा कोरोना भाइरस डिजिज 2019को डिसेम्बरमा पत्ता लागेको हुनाले कोभिड-19 भनेर भने। हामीले यो जुन रुगाखोकी लाग्ने अरू जुन सामान्य मौसमी रुगाखोकी अथवा जुन हामी भन्ने सामान्य भाषामा रुगाखोकी छ नि, त्यो रुगाखोकी र यो अहिले जुन यो कोरोना भाइरस हो लाग्ने भाइरस कोरोना भाइरस, त्यो भएर त्यहाँसम्म प्रधानमन्त्रीको एउटै परिवारको हुँदैमा पनि अब भाइरस त फरक हो। कोरोना भाइरस परिवार हो, त्यो भित्र चाहिँ करिब 6 प्रजातिको भाइरस छ जस्तो लाग्छ। त्यो मध्ये एउटा हो रुगाखोकी लाग्ने, अर्को हो। त्यस गर्दा त्यहाँसम्म ठिकै छ। तर यसको समस्या के भन्नु भने यो मौसमी रुगाखोकी भन्दा यो छिटो सर्छ, सजिलै सर्छ, धेरैलाई सर्छ, एउटा मान्छेले धेरैलाई सार्न सक्छ। र मौसमी रुगाखोकीले मान्छे मर्ने भनेको बहुत कम छ, यसले मान्छे अलि धेरै मर्छ। त्यसो गर्दाखेरि यसलाई यही रूपमा लिनु। प्रधानमन्त्रीज्यूले त्यो सायद मान्छेलाई आत्तिनु पर्दैन, सावधानी अप्नाऊ भन्ने उद्देश्यले पनि भन्नुभयो जस्तो लाग्छ। त्यो यसलाई चाहिँ अब एउटा उहाँको बोल्ने शैली र अर्को चाहिँ अब विभिन्न अब राजनीतिक कारणले गर्दा होला अलिअलि विवादमा पनि पऱ्यो, एउटा उहाँको शैली पनि हो। तर यसलाई चाहिँ उहाँले कम्तीमा मान्छेको चाहिँ मनोबल उच्च राख्न, नडराऊ, सावधानी अप्नाऊ भन्ने हिसाबले भन्नुभयो भन्ने रूपमा लिँदा अलिक सकारात्मक हुन्छ। पक्कै पनि। त्यसै गरी निमिषा पौडेल सोध्नुहुन्छ, कोभिड-19 भ्याक्सिनको लागि नेपाल र अमेरिका WHO को समाचार पढिएको थियो, अहिले के भइरहेको छ? होइन, अब यो नेपालको यो हेटौँडामा सायद वन विज्ञान अध्ययन संस्थानमा ललित दासी के भन्ने एकजना वन विज्ञान सम्बन्धी हुँदो रहेछ, उहाँले भन्नुभयो क्यारे है। त्यसमा केही साइन्टिफिक यो कुनै वैज्ञानिक तथ्य मैले चाहिँ देख्दिनँ। तर म भाइरोलोजिस्ट होइन, माइक्रोबायोलोजिस्ट होइन, म मुटुको डाक्टर हो। तर मैले सामान्य बुझ्दा यो भ्याक्सिन बनाउने भनेको के हो भने जुन ब्याक्टेरिया अथवा भाइरसले अथवा कीटाणुले रोग लाग्छ त्यसको शरीरको कुनै पार्ट, जीवित अथवा मरेको पार्ट, त्यो भ्याक्सिन लाइभ भ्याक्सिन पनि हुन्छ, डेड भ्याक्सिन पनि भन्छन्। लाइभ भ्याक्सिन चाहिँ अलिक खतरा हुन्छ, त्यो कहिलेकाहीँ अलि राम्ररी बनेन भने त्यो लाइभ भ्याक्सिन त्यही जीवित भाइरस ब्याक्टेरियाको युज गर्ने हो, त्यसले आफैले रोग निकाल्न सक्छ। धेरै जसो भाइरसको मरेको डेड भाइरस अथवा डेड ब्याक्टेरियाको पार्ट युज गरेर त्यसलाई चाहिँ मान्छेको शरीरमा इन्जेक्ट गरेर पठाउने। मान्छेको शरीरको के हुन्छ भने कुनै पनि बाहिरको त्यसलाई हामीले फरेन बडी भन्छौँ इङ्ग्लिसमा, नेपालीमा ठ्याक्कै त्यसको छैन। जस बाहिरी वस्तु मान्छेको शरीरभित्र गयो भने मान्छेको शरीरले त्यसलाई चिन्दैन र त्यसलाई मार्नलाई चाहिँ त्यसको विरुद्धमा प्रतिरोध क्षमता विकास गर्छ। त्यसलाई एन्टिबडी भनेर भनिन्छ। अहिले जुन यो विवादास्पद आरटी टेस्ट हुन्छ त्यो चाहिँ एन्टिबडी पत्ता लगाउने टेस्ट हो। त्यो कहीँ संसारमा सबभन्दा काम नलाउने त्यो किट ल्याएछन् त मात्रै हो। त्यो नभए भाइरसको सङ्क्रमण भएर शरीरमा प्रतिरोध क्षमता विकास भयो कि भएन भने त्यो हेर्न सकिने हो। राम्रो ल्याएको भयो, नराम्रो ल्याएको त्यो भएर त्यसको खर्च भयो, हात लगायो, सुन्न मात्रै होइन, माइनस पनि गएको। त्यसो गर्दा भ्याक्सिन केही चिजले बनाउने। अब हाम्रो यहाँ चाहिँ ललित कुमार दास, मैले नाम भुलेँ भने माफ पाऊँ, मलाई त्यस्तै नाम लाग्छ। उहाँले त कुन चाहिँ त्यो हर्बल चिजहरूबाट बनाउने भन्नुभएको छ। यो त्यसो गर्दा यो सैद्धान्तिक रूपले मेथोडोलोजिकली भन्छौँ हामी, यो गलत कुरा हो। त्यसो गर्दा उहाँको यो चाहिँ अब कसैले भन्यो भएर WHO ले अमेरिकाको मार खाइरहेको छ, त्यो भएर यस्तो थियो, यहाँ पनि चुक्यो भन्दा भने ध्यान दिए होला। यसलाई साह्रै गम्भीर रूपले लिने भन्ने मलाई लाग्दैन। तर चीन आफै, बेलायत र अमेरिका तीनवटा देशले युद्ध स्तरमै काम गरिरहेछन्। अब बेलायतले चाहिँ यो क्लिनिकल ट्रायलकै फेजमा पुगेको छ, ત્યારે चाइनिजहरूको पनि त्यस्तै आइरहेछ। रसियाले पनि सुरु गरेको छ, अब त्यहाँ त स्पाइकका कुरा समेत आइरहेछ अमेरिकाले। अब यसलाई आश गरौँ भ्याक्सिन बन्यो भने हाम्रो जिन्दगी सजिलो हुन्छ। जस्तो भ्याक्सिन बनेर बिफर भन्ने त्यस्तो प्राणघातक
त्यसले त अब मान्छे नमरे पनि सारा जिन्दगीभरि मान्छेलाई कुरूप बनाएर राख्ने रोगबाट यसबाट पाइएला। तर एउटा अहिले सानो भएन आशंका के भने सबै भ्याक्सिन बन्छन् भन्ने पनि छैन, बनेर प्रभावकारी पनि नहुन सक्छ। जस्तो एड्स 1982मा देखेदेखि आज 38 वर्ष भयो। अब यसको चाहिँ हाम्रो समाजभन्दा पश्चिम समाजमा यो भयावह हुनाले निरन्तर मान्छे यसको भ्याक्सिन बनाउन लाग्छ, अहिलेसम्म सफलता छैन। जुन नेपालमा यो बाघको रोग छ त्यो छुट्टै ब्याक्टेरियल रोग हो। यो र्युमाटिक हार्ट डिजिज, र्युमाटिक फिभर भनेको त यो 10 वर्षको होइन, त 100,000 वर्षभन्दा बढीको इतिहास छ। यसको खोप बनाउन भने देश लागेको छ। उनीहरूले खोपै हजुर अब म कार्यक्रम किनभने हामीले समय पनि धेरै भिड्किसकेको छ। एउटा अर्को प्रश्न खोप भन्नुहोस्, हामीले यही आश गरौँ। अनि तर अब कहिलेकाहीँ त्यो नबन्ने अवस्था पनि आउन सक्छ। हेरौँ अब यो कुरा सायद आउने 1 वर्षभित्र क्लियर हुन्छ भन्ने मलाई लाग्छ। आश गरौँ राम्रो होस्। नभए त अरू जुन विगतका भाइरल डिजिजहरू थिए, कोही 20-30 वर्ष रहे, कोही 200 वर्षसम्म 300 वर्षसम्म पनि फैलिरहेछन्। अब यस्तो हुनु पर्यो भने त यो हाम्रो जिन्दगी अर्कै मोड लिन्छ। त्यसबाट आश गरौँ। अब केही देशहरूले अहिलेसम्म उत्साहजनक परिणाम छ भनेर भनिरहेछन्, तर त्यो मान्छेमा अब अहिलेसम्म उनीहरूले एकदमै सुरुवाती फेजमा छन्। मान्छेमा ट्रायल गरेर मान्छेमा प्रभावकारी नभएसम्म अब पक्कै पनि डाक्टर साहब यहाँ अर्कोले फोन बजाएको मैले यो अब एउटा अन्तिम प्रश्न सोधेर म क्लोज गर्न चाहन्छु। फुर्बा लामा सोध्नुहुन्छ, डाक्टर साहब यो कोभिड-19 2022 सम्म रहन्छ भन्छन्, यसका लागि सरकारले कस्तो तयारी गर्नुपर्छ? आदरणीय साथीहरू, हामीसित डाक्टर साहब डिस्कनेक्ट हुनुभएको छ, प्राविधिक रूपले समस्या आएको छ। अब हामीसित आज नर्स विमला तामाङ हुनुहुन्छ, उहाँ अनलाइन नै हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सँगसँगै डाक्टर साहब आउनु भएको छ। म डाक्टर साहबलाई अन्तिम प्रश्न राखेर स्वागत गर्न चाहन्छु। हेलो हजुर सरी म अन्तिम प्रश्न डाक्टर साहबलाई पक्कै पनि, किनभने बिरामीहरूले खोज्ने कुरो स्वाभाविक भयो, अन्तिम प्रश्न राख्न चाहन्छु। फुर्बा लामा सोध्नुहुन्छ, डाक्टर साहब तपाईको टाइम छ भने मलाई केही छैन भन्नुहोस् हजुर। होइन, फुर्बा लामा सोध्नुहुन्छ, डाक्टर साहब कोभिड-19 2022 सम्म रहन्छ भन्छन्, यसका लागि सरकारले कस्तो तयारी गर्नुपर्छ? 2022 हजुर अब यस्तो तोकेर भन्न सकिन्छ अहिलेसम्म कोही छैन। तपाईँलाई मैले एउटा उदिउँ, जब वुहानमा डिसेम्बरमा सुरु भयो, जनवरी फेब्रुअरीतिर चाहिँ त्यहाँ निकै बढ्यो। मार्चदेखि त्यहाँ चाहिँ अलिकति, किनभने 76 दिन वुहानमा लकडाउन गर्यो अनि त्यसपछि मार्चदेखि त्यो तल हुँदाखेरि चीनको एउटा एकदमै जुन चीनको सेन्टर फर डिजिज कन्ट्रोल भन्छ यो सरुवा रोगको प्रमुख, उहाँले चाहिँ जुनसम्म यो पिक रहन्छ, जुन पछि चाहिँ यो बिस्तारै डाइ आउट हुन्छ भनेर भविष्यवाणी गर्नुभएको थियो। सायद त्यो उहाँले चीनको अवस्था हेरेर हो। हजुर चीनको अवस्था हेरेर गर्नुभयो। अनि तर अहिले त त्यो भएन। अनि त्यसपछि अझ अहिले त तपाईँको भारत, अमेरिका र दक्षिण अफ्रिका, जुन ब्राजिल अहिले संसारमा सबैभन्दा खराब सिचुएसन भएका देश छन्, ती देशमा पहिले यो चाहिँ प्लेटो भन्छौँ कि हामी यो सरुवा रोगको चाहिँ एउटा अवस्था पुगेपछि थिर हुने, अनि त्यसपछि त्यसलाई प्लेटो भन्छौँ, अनि बिस्तारै घट्न जाने। यो कहिले हुने हो भन्नेसम्म छैन। त्यसो गर्दा यो 2022 सम्म रहन्छ, 23 सम्म रहन्छ, 21 सम्म भन्ने यो अनुमान मात्रै हो। यो अनुमानको भरमा अहिले धेरै कुरा नगर्नु, यो अनुमान मात्रै हो। हुन्छ डाक्टर साहब, मैले यहाँलाई अब, किनभने मैले अर्को 2 जना पनि मसित, एउटा नर्स, अर्को पत्रकार साथी पनि हुनुहुन्छ, डाक्टर साहबको महत्त्वपूर्ण भनाइहरू आए, किनभने यो पनि एक किसिमले हामीले घर घरमा डाक्टर पुर्याउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरेका थियौँ। अन्त्यमा के भन्नुहुन्छ डाक्टर साहब? अन्त्यमा मैले भन्ने
सरकारले आफ्नो ठाउँमा काम गर्दै जाला, ती काममा चाहिँ कति प्रभावकारी होलान्, कति नहोलान्, कति गर्न चाहेर पनि सरकारले नसकेको होला। तर हामी आफ्नो ठाउँबाट नागरिकले केही त गर्न सक्छौँ नि। एउटा मास्क लगाउन सक्छौँ, हात धुन सक्छौँ, कहीँ कुनै ठाउँमा काममा जानु पर्यो भने 2 मिटरको दूरीमा उभिन सक्छौँ, त्यो संस्कार पनि सिकौँ। काम छैन भने बाहिर सडकमा लखर लखर किन हिँड्ने, अब पसलहरूमा अथवा भिडभाड हुने ठाउँमा बिना काम किन जाने, यति त हामी गर्न सकिन्छ नि। त्यसो गर्दा हरेक ठाउँमा सरकारलाई दोष दिन पनि जरुरी छैन। हामीले एज ए नागरिक छिमेकको मान्छेलाई भन्नु, मैले भन्छु, मैले चिनेको मान्छेलाई बाटोमा देख्दा अरे मास्क नलाइकन हिँडिरहेको छ भने रिसाउँछन्, कतिले चाहिँ डाक्टर भएको भनेर कमेन्ट पनि गर्लान्। तर मैले तपाईँ त मास्क नलाइकन हिँड्नु भएको छ भनेर भन्छु। टोलमा जुन युवाहरूले त्यो बाँसको चाहिँ त्यो कप्टेराहरूले चाहिँ बाटो बन्द गर्ने, अब यो कोही चोर आउन्ला, गाई बस्तु आउन्ला त होइन। त्यसो गर्दा त्यो चाहिँ बन्द गरौँ। बरु सचेत युवाहरू हुनुहुन्छ भने रामचन्द्रजी, तपाईँ मिडियाको मान्छे, यो प्रचार गरौँ कि टोलमा मास्क नलाइकन हिँड्ने, मास्क लगायो भने पनि तिउडोमा लगाउने, घाँटीमा लगाउने, हातमा हल्लाउँदै हिँड्ने मान्छेलाई यसलाई चाहिँ बरु कुनै अभद्र व्यवहार चाहिँ नगरौँ, त्यसलाई उभ्याएर दूरी काम गरेर फेरि यहाँ त अब उता कता पिटेर चोर भनेर पिटेर मार्यो, कता के भन्ने यस्तो छ। यो नेपालीको यो बानी पनि खराब छ। अभद्र व्यवहार नगरौँ, सभ्य भएर सम्झाएर त्यसलाई चाहिँ यो त हो मैले गल्ती गरेको भनेर बुझाएर पठाउँ। हामीले कोरोनालाई जित्ने एकमात्र उपाय यही हो। विकसित देशको नि यही हो, हामी जस्ता गरिब देशको त योभन्दा अर्को उपाय नै छैन। हस् डाक्टर साहब, मैले यहाँलाई बिदा गरेँ। नमस्कार। थ्याङ्क यू रामचन्द्रजी। मेरो पनि तपाईँ लगायत अरू जसले हेर्नु भएको छ, सुन्नु भएको छ, उहाँहरू सबैलाई नमस्कार र हामी सचेत। आदरणीय साथीहरू, अब हामी नर्स विमला तामाङसित कुरा गर्नेछौँ। विमलाजी, कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार सर। अनि विमलाजीलाई म प्रश्नबाटै सुरु गरिहाल्छु, किनभने हामी अलिकति पछि आइसकेका छौँ। सदीक्षा शर्मा यहाँलाई सोध्नुहुन्छ, अहिलेको परिस्थितिमा कोभिड-19लाई नर्स भएर कसरी हेर्दै हुनुहुन्छ? अब एउटा नर्स भएर अब यता कोरोना त यति धेरै फैलेको छ अहिलेको सिचुएसनमा। एकदमै यो लकडाउन झन् खुलेदेखि एकदमै फैलेको छ। अनि त्यही भएर यो कोरोना एकदम महामारीको रूपमा फैलेको छ। त्यही भएर यो कोरोनालाई चाहिँ हामीले एउटा एकदम सिरियस रूपमा ल्याउँ र आफूले सेल्फ कति के हुन्छ होइन, हामीले सबैभन्दा मेन कुरा चाहिँ आफूले कसरी आफ्नो लाइफ कसरी सेभ गर्ने भन्ने बेलामा चाहिँ प्रायोरिटी दिनु पर्यो होइन। आफू सेल्फ प्रोटेक्ट भयो भने यतिकै नै सबैजना पब्लिक आफू सेल्फ प्रोटेक्ट भयो भने सबै प्रोटेक्ट हुन्छ र त्यसले गर्दा चाहिँ हामीलाई त्यस्तो गाह्रो हुँदैन। त्यही भएर चाहिँ यसलाई आफू सेल्फ नै प्रोटेक्ट गरौँ। त्यसै गरी सुमी खड्का सोध्नुहुन्छ, कोभिड-19 रोकथामका लागि नर्सको कस्तो भूमिका हुन्छ? नर्सको सबैभन्दा ठुलो भूमिका रहन्छ होइन, एउटा हेल्थ वर्कर भएर। अब यो कोभिड-19लाई चाहिँ कसरी चाहिँ म्यानेज गर्ने त भन्दाखेरि पहिले चाहिँ पब्लिक एजुकेसन चाहिँ मेन भयो। अब पब्लिक एजुकेसन चाहिँ हामी एउटा एज अ नर्स भएर, एज अ हेल्थ वर्कर भएर कसरी दिने भन्दा त अब हामीले धेरैवटा प्रिभेन्टिभ मेजर्सहरू चाहिँ हामीले थाहा छ होइन। जस्तै पब्लिक ह्यान्ड वासिङमा मस्ट प्रायोरिटी दिनु पर्यो। अनि मास्क लाउनेतिर, अब त्यसपछि अब सेनिटाइजर, डिस्टेन्स मेन्टेन है। यो कुरालाई चाहिँ धेरैभन्दा धेरै हामीले चाहिँ सबैलाई चाहिँ यसलाई चाहिँ फैलाएर सबैमा एजुकेटेड गराएर चाहिँ हामीले यसलाई प्रिभेन्ट गर्न सक्छौँ। प्लस हामी चाहिँ के हुने त पब्लिकमा एकदमै लकडाउन खुलेपछि चाहिँ हामी भिडभाडमा पुरै मान्छेहरू जताततै चाहिँ फैलिरहेको छ है। मान्छेहरू जताततै भिडभाड गरिरहेको छ। यसमा चाहिँ के गर्ने भन्दा चाहिँ हामी सबै पब्लिक मान्छेहरूले के गर्ने भन्दा चाहिँ मलाई एउटा मान्छे जसरी एउटा टिभी रोग लाग्दा पहिले जसरी तर्सिन्थ्यौँ, मलाई टिभी लाग्छ हामी डिस्टेन्स मेन्टेन गरेर परैदेखि भाग्थ्यौँ, त्यस्तै यो पनि एउटा त्योभन्दा डेन्जर रोग भएको कारणले चाहिँ हामीले डिस्टेन्स मेन्टेन गरौँ, आफू नै सतर्क बनाऊ भन्छु। त्यसै गरी विनिशा थापा सोध्नुहुन्छ, नर्सले यस महामारीमा सामना गर्नु परेको चुनौती र समस्या के हो? चुनौतीहरू त धेरै छ। पहिले नै यो नर्सिङ प्रोफेसनमा धेरै नै चुनौतीहरू थियो। प्लस यो कोरोनाको यो पेन्डेमिक
धेरै नै चुनौतीहरू प्लस गरेको छ। यसमा चाहिँ अब एउटा चाहिँ अब फर्स्टमा कोरोना भाइरस फैलेको फर्स्ट स्टार्टिङतिर चाहिँ के थियो भने एउटा पिपीको कुरा थियो, पिपी कतै कतै पुगेको थिएन, प्लस त्यसमा चाहिँ अब सबैतिर पुगेको भयो होइन। प्लस अब त्यसपछि चाहिँ कति चाहिँ रेन्टमा बसेको हुन्छ नर्सहरू, घरदेखि टाढा रेन्टमा बसेको हुन्छ। अनि रेन्टमा बस्नेहरूले चाहिँ के भनेको थियो घरबेटीहरूले, तिमी एउटा नर्स हो थाहा छ, तर रेन्टमा चाहिँ हामीलाई कोरोना फैलिन सक्छ, तिमी हस्पिटलमा काम गर्ने भएर हामीलाई कोरोना सर्न सक्छ भनेर रेन्ट नदिने अथवा कोठा छोड भन्ने एउटा च्यालेन्ज थियो होइन। प्लस अब चाहिँ के भयो त, एउटा चाहिँ एकदम रिस्क भयो। नर्स एउटा हस्पिटलाइजमा एकदम बिरामीहरूसँग म्याक्सिमम् कन्ट्याक्टमा आउने भनेको एउटा नर्स हो होइन। त्यसपछि के भयो त, उसले सर्ने चान्सेस नै धेरै हुन्छ। अनि त्यही भएर चाहिँ के हुन्छ भने त अब उसले सार्यो भने अब घरको फ्यामिलीहरूलाई होइन, सबैले आफ्नो लाइफ त इम्पोर्टेन्ट लाग्छ होइन, त्यो प्लस आफ्नो फ्यामिलीहरूले सबैले चाहिँ एकदम रिस्क गर्ने भयो, त्यो एउटा च्यालेन्जिङ कुरा भयो। अनि प्लस के हुन्छ, मान्छे नर्सहरू चाहिँ अस्ति वीरगन्जमा के भएको थियो भने उनीहरू सबैलाई आफ्नो लाइफ चाहिँ प्रिसियस लाग्छ होइन। अनि उनीहरूले के भयो त, अब म आफ्नो काममा जाँदा मलाई कोरोना सर्न सक्छ भनेर नर्स मात्रै नभएर डक्टर नै हुनुहुन्थ्यो उनले। अनि ड्युटीमा चाहिँ एटेन्ड नगर्ने कुरा गर्नुभयो, एटेन्ड गर्नु भएन। त्यसले गर्दा चाहिँ उहाँहरूलाई जेल अथवा पुलिसहरूले समातेर जेल लाग्नु भयो होइन। त्यो पनि एउटा के भयो त, आफ्नो लाइफलाई चाहिँ एउटा उतै सुम्पिनु पर्यो के, म मरे मेरो लाइफ अब मेरो लाइफको टुङ्गो छैन, जति बेला जे पनि हुन सक्छ भन्ने एउटा एकदम स्ट्रङ मन लिएर चाहिँ उसले एउटा मान्छेको क्योर गरिरहनु परेको छ बिरामीको। यो सबै चाहिँ एउटा नर्सको एउटा च्यालेन्जिङ कुरा भयो। प्लस अस्ति यता चाहिँ अब बिएनबी डिफ्रेन्ट हस्पिटलहरूमा चाहिँ नर्सलाई चाहिँ करार सेवामा यो कोभिड-19 को जुन स्टाफहरूको आवश्यकताले नर्सलाई चाहिँ अब करार सेवामा धेरैलाई चाहिँ एकदम भ्याकेन्सीहरू खुलेको थियो। उनीहरूले भ्याकेन्सीमा सबैले भर्यो फर्म, ननिकले सबैलाई चाहिँ राख्यो। 3 महिना 4 महिनापछि के भयो भने त्यो सबै आवश्यकताहरू बिरामीहरूको सङ्ख्या कता के पुरै बन्द हुँदै गएपछि नर्सले चाहिँ पुरै त्यहाँबाट चाहिँ निकालिदिए कि, एकदम सबै नर्सहरूले चाहिँ निकालिदियो। 35 जना कता बिएनबीमा भनेको थियो, कुन हस्पिटलमा त्यस्तै निकालिदियो। यी सबै चाहिँ अब नर्सको अहिलेको च्यालेन्जिङ कुराहरू भयो। पक्कै पनि प्रतिमा घिमिरे यहाँलाई सोध्नुहुन्छ, यस्तो महामारीमा बिरामीको सेवा गर्ने नर्सलाई कस्तो सुविधा दिनुपर्छ? सुविधा त अब सकेसम्म अब होइन, सुविधा भन्दा नि एउटा नर्स भएपछि एउटा आफ्नो इथिक्समा बाँधेको हुन्छ उसले। सुविधा भनेर मलाई यो सुविधा चाहिन्छ म घरमै बस्छु भनेर हुँदैन, इथिक्समा बाँधेको हुन्छ। त्यही भएर सकेसम्म आफू सेवा गर्छु भनेपछि सेवा गर्नै पर्यो होइन। प्लस अब तिनीहरूलाई चाहिँ अब हाई रिस्कको एउटा हाई रिस्क भनेर उनीहरूलाई चाहिँ हाई रिस्क स्यालेरी भनेर दिने भनेर एउटा कुरा चलेको थियो, त्यो पनि कति दिएको छैन भनेर सुनेको थियो। अनि त्यो हाई रिस्क एउटा आफ्नो लाइफ रिस्कमा राखेर काम गरिरहेको छ, त्यसलाई चाहिँ आफ्नो एउटा कसरी चाहिँ नर्सहरूले काम गरिरहेको छ त्यो चाहिँ बुझेर के कसरी हुन्छ त्यसलाई चाहिँ अलिकति स्यालेरी दिएर हुन्छ कि यस्तो क्रिटिकल सिचुएसनमा उनीहरूलाई कसरी चाहिँ फेस गर्न सजिलो हुन्छ त्यो सबै चाहिँ बुझ्नु पर्यो होइन। अनि प्लस उनीहरूलाई चाहिँ हस्पिटलहरूमा एकदम सेफ्टी मेजर्सहरू एभाइलेबल हुनु पर्यो। उनीहरूलाई आइसोलेसन रुमहरूमा एउटा स्पेसिफिक नर्सहरू हुनु पर्यो। अनि त्यसपछि उनीहरूलाई सबैजनालाई एकैचोटि कन्ट्याक्ट नहुने खालको हस्पिटलहरूमा म्यानेज हुनु पर्यो। अनि त्यही जुन फेसिलिटिजहरू सबै अब अलिकति धेरै हस्पिटलहरूमा प्राइभेट हस्पिटलहरूमा चाहिँ अब धेरै ड्युटी आवर्स हुन्छ अनि एकदम कम स्यालेरीमा चाहिँ उनीहरू गरिरहनु पर्ने हुन्छ। यिनीहरूलाई चाहिँ बुझ्नु पर्यो भन्छु म। पक्कै पनि विमलाजी अत्यन्तै महत्त्वपूर्ण र गम्भीर खालको कुरा यहाँले गर्नु भएको छ। यहाँको कुरा पक्कै पनि सम्बन्धित ठाउँहरूले पनि सुन्छन् भन्ने हामी अपेक्षा गर्छौँ। गणेश खत्री यहाँलाई सोध्नुहुन्छ, कोभिड-19 को यो महामारीमा समाजले स्वास्थ्य कर्मीलाई हेर्ने नजर कस्तो पाउनु भयो? यो कोभिड-19मा अब एउटा स्वास्थ्य कर्मी भएपछि अब पहिलेको जमानामा एचआइभी टिभी लागेको मान्छेले जति अपहेलना गर्थे अनएजुकेटेड सोसाइटीमा त्योभन्दा डेन्जर अलिक
नराम्रो तरिकाले हेर्छ एउटा हेल्थ वर्करलाई। अब जस्तै एउटा कुनै घरमा बस्यो भने त्यहाँ त्यहाँ मान्छेहरू त्यो घरमा नर्स बस्छ अरे, त्यो घरमा हेल्थ वर्कर बस्छ अरे, त्यो यस्तो यस्तो भनेपछि समाजमा हल्ला फैलिन्छ। त्यो यस्तो हो कोरोना सर्छ। अब त्यही भएर एउटा मान्छेले हेर्ने दृष्टिकोण चाहिँ म एकदम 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 उनीहरूले पुरै पहिलेको एचआइभी टिभी भन्दा अलग लागेको मान्छेलाई भन्दा अलग तरिकाले हेर्ने देख्छु म चाहिँ। पक्कै पनि यहाँले भने जस्तै, किनभने कतिपय ठाउँमा त कोठा छोड्न परेको, नर्स जान नसकेको, अर्थात् डाक्टरलाई पनि त्यो समस्या भएको, अरू स्वास्थ्य कर्मीहरूलाई भएको पनि समाचारहरू प्रशस्त मात्रामा आएका थिए। निमा सुब्बा यहाँलाई सोध्नुहुन्छ, एउटा नर्सले कोभिड-19 को बिरामी र अन्य बिरामी को हेरचाह गर्दा फरक के हुन्छ? फरक अलमोस्ट उस्तै हो, तर एउटा मात्रै के फरक हुन्छ भने चाहिँ कोरोना सर्ने चान्सेस भएर सबैलाई आफ्नो लाइफ प्यारो हुन्छ होइन। उनीहरूले के सोध्छ त, मलाई सर्यो भने म नि बिरामी छु, म मेरो लाइफ नै रिस्कमा हुन्छ भन्ने एउटा मान्छेको भित्र हुन्छ। त्यसले गर्दा चाहिँ अलिकति उनीहरू थोरै चाहिँ डिस्टेन्स मेन्टेन गर्नुपर्ने, अलिकति सेफ्टी लिएर जानु खोज्ने होइन। अलिकति उसलाई चाहिँ छुट्टै अब एकदम आइसोलेट गरेर राख्न खोज्ने। अनि त्यही हो, अरू त सबै आफ्नो इथिक्सलाई अब सबै कम्प्लिट गर्नुहुन्छ नि। त्यसै गरी प्रज्वल कार्की सोध्नुहुन्छ यहाँसँग, कोभिड-19 को बारेमा बताइदिनुहोस् न भन्नुहुन्छ। कोभिड-19 चाहिँ अब यस्तो अब पहिले चाइनामा मात्रै फैल्यो, चाइनामा मात्रै देखेको थियो। अहिले चाहिँ विश्वभरि पेन्डेमिकको रूपमा एकदम फैलिरहेको छ। नेपालमा पनि अब यो धेरै टाइम अघि त थिएन, बिस्तारै एकदमै फैलिन थालेको छ। नेपालको नजिकै अब नेपालको छिमेकी जोडेको भारत थर्डमा आइसकेको छ। नेपाल भारतको सिमाना अब छ, त्यस्तै अब अलिक स्ट्रिक्ट नभएर पनि हो। अनि अब नेपालमा लकडाउन खुलेकोले पहिले जुन काठमाडौँमा चाहिँ एकदम कम मात्रामा थियो, एकचोटि त शून्यमा नै पुगेको थियो। अहिले चाहिँ एकदमै फैलिरहेको छ। यो एकदम एकदमै फैलिने भाइरस हो। यसलाई सबैले सिरियसली लिनुपर्छ। यसलाई म्यानेज गर्न हामी सेल्फ नै अब हामीले जुन जनरल मेजर्सहरू हुन्छ, हामीले के चाहिँ उपायहरू अपनाउन सकिन्छ, जस्तै ह्यान्ड वासिङ भयो, मास्क लाउने भयो, डिस्टेन्स मेन्टेन भयो, यी सबै कुरालाई चाहिँ फलो गरेर हामीले चाहिँ यहाँबाट बचाउँ। र हामीले सरकारलाई मात्रै ढकमक नगएर आफू सेल्फ प्रोटेक्ट भयो भने यसलाई सजिलै चाहिँ योबाट सजिलै चाहिँ हामी बच्न सकिन्छ। त्यही भएर हामी सबै चाहिँ आफू नै सेल्फ प्रोटेक्ट हौँ। पक्कै पनि एक नर्सका रूपमा अहिले कोभिड-19 को बिरामीको सेवामा रहेका नर्स साथीहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू एउटा हेल्थ वर्कर भएपछि उहाँहरू आफ्नो इथिक्सलाई फलो गरिरहनुहुन्छ, फलो गर्नुहोस्। तर आफ्नो लाइफलाई सेभ गर्नका लागि सेफ्टी मेजर्सहरू होइन, आफूले जसरी प्रोटेक्ट गर्न सकिन्छ, आफ्नो लाइफ सेभ गर्न सकिन्छ, त्यसलाई पनि एकदम दिमागमा माइन्डमा लिएर हामी चाहिँ काम गर्नुपर्छ। र अरू बिरामीहरूले सबैलाई आफ्नो लाइफ प्रिसियस हुन्छ। त्यही भएर उहाँहरूको सेवा गर्नु तपाईँहरूको धर्म हो। त्यही भएर सेवा गर्नुहोस्। अझै खटिरहनु भएको नर्सहरूलाई धन्यवाद दिँदै अझै राम्रोसँग ट्रिटमेन्ट गर्नु। र आगामी दिनहरूमा नि यस्तै एउटा हेल्थ वर्कर भनेको अहिले यो कोरोना भाइरसको लागि एउटा आर्मीको रूपमा काम गरिरहन्छ। एउटा जसरी फाइट गर्ने एउटा आर्मी हुन्छ, त्यस्तै फाइटर हो हामी। त्यही भएर सधैँ जागरुक हौँ र सबै मिलेर यसलाई चाहिँ जसरी हुन्छ विन गरौँ भन्न चाहन्छु। पक्कै पनि विमला तामाङ एक नर्स हुनुहुन्छ। उहाँले धेरै कुराहरू बताउनु भएको छ। हामी कार्यक्रमको अब अन्त्यमा आइपुगि पनि सकेका छौँ साथीहरू। एउटा नर्सका समस्या, एउटा नर्सले भोगिरहेको र देखिरहेका कुराहरू विमलाजीले भन्नुभएको छ। विमलाजी अन्त्यमा के भन्न चाहनुहुन्छ? अब म यसपछि तपाईँपछि म पत्रकार समक्ष पुग्छु। अन्त्यमा अब सबै जसले यो तपाईँको च्यानल हेरिरहनु भएको छ उहाँले सबैले चाहिँ धन्यवाद दिन चाहन्छु। ल सबैले चाहिँ अब यो कोरोनाबाट बच्न चाहिँ सबैले आफूले सेल्फ
डिफ्रेन्ट मेजर्सहरू हुन्छ त्यो सबै चाहिँ फलो गरौँ, भिडभाडमा नजाउँ, मास्क लगाउँ, हामीले हेल्थ वर्करलाई मात्रै नसोचेर अब आफू एउटा देशको एउटा नागरिक भएपछि देशको रेस्पोन्सिबिलिटी त्यो सबै बुझेर चाहिँ सबैले आफूलाई सेल्फ प्रोटेक्ट गरौँ, फ्यामिली सबैलाई आफू जानेको बुझेको कुराहरू सेयर गरौँ भन्न चाहन्छु। बेमलाजी, मैले यहाँलाई अब यहाँसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार। नमस्कार, थ्याङ्क यू। आदरणीय साथीहरू, अब हामी रामराजा पोखरेल जो वरिष्ठ पत्रकार र यतिखेर हामीसँग बुटवलबाट जोडिराख्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। रामराजजी, कार्यक्रममा स्वागत छ। धन्यवाद रामचन्द्र सर। अनि लामो समय लकडाउन, एउटा पत्रकार अब कलमजीवीका रूपले बाँच्नुपर्ने त्यो लकडाउन कसरी गयो? चैतदेखि अहिले साउनसम्मको के कुरा गर्नुभयो, सुनौ न तपाईँका कुराहरू। चैत 11 गतेदेखि खास गरी लकडाउन सुरु भयो र साउनसम्म यसको चाहिँ अवधि रह्यो भनौँ न, सरकारले गरेको लकडाउन। यो बिचमा चाहिँ अब मिडिया कर्मीको नाताले भन्दा अलिकति असहज खालको अलिकति परिस्थिति चाहिँ अलि असहज रूपमै अगाडि बढ्यो भन्दा हुन्छ, किनभने हामी सधैँ अरूका कुराहरू मात्रै लेखेर भनेर हिँड्ने मानिसहरू अब आफ्ना वेदनाहरू खासै कसले सुनिदिने भन्ने पीडामै हामी थियौँ। धेरै साथीहरू चाहिँ हाम्रा पीडा कसले सुन्ने भन्नेमा कसैलाई अब धेरै कुराहरूको यहाँ चाहिँ भनौँ न अब थुप्रै कुराहरूको समस्या थियो। अब यी कुरा चाहे हामी बसाइको कुरा हो, चाहे खानपिनको कुरा हो, चाहे चाहिँ हाम्रो घर जोहो गर्ने कुरा हो, साँझ बिहानको जोहो गर्ने कुराहरूमा धेरै कुराहरू चाहिँ यो बिचमा सामना गर्नु पर्यो। यो चाहिँ सबैभन्दा ठुलो क्रिटिकल अवस्था हो भन्ने चाहिँ मलाई लाग्छ। म अब यहाँलाई आएको प्रश्नमै म जान्छु। उत्तम शर्मा, यहाँलाई सोध्नुहुन्छ, कोभिड-19ले पत्रकारलाई कस्तो प्रभाव पारेको छ? कोभिड-19ले पत्रकारहरूका लागि त सबैभन्दा मलाई लाग्छ अब आफूले आफ्नो क्षेत्रको कुरा गर्नुपर्दा अलि बढी नै प्रभावित पारेको हो कि हाम्रा साथीहरू, सयौं साथीहरू अहिले रोजगारी गुमाउनु परेको छ। अब राज्यले पनि पत्रकारिता क्षेत्रलाई खासै कुनै रिस्पोन्स नगरेको अवस्था यहाँहरूलाई थाहा नै छ। हामीले एउटा सूचना वाहकको रूपमा काम गरिरहँदा तर राज्यले चाहिँ कुनै पनि मानेमा सहयोग गरेको भनौँ न, चाहे हामीलाई के अरे कुनै पनि हिसाबले सहयोग गरेको चाहिँ छैन र समाजले पनि पत्रकार भनिसकेपछि यो बेलामा चाहिँ यो धेरै ठाउँ गएर आउँछ, धेरै ठाउँमा यसको चाहिँ संलग्नता हुन्छ भनेर अलिकति छिसिर दूर गर्ने अवस्था पनि हामीलाई पर्यो। त्यसकारणले यो अलिकति सबैभन्दा अलि बढी प्रभावित मध्येको पत्रकारिता क्षेत्र पनि हो भन्ने चाहिँ मलाई लाग्छ। र हाम्रा मिडिया भन्नु अब पत्र पत्रिकाहरू पनि धेरै पत्र पत्रिकाहरू बन्द हुने अवस्था आए, किनभने कोरोना भाइरसको संक्रमण पत्र पत्रिकाबाट हुन्छ भन्ने पनि अब आयो। त्यसकारणले पनि धेरै पत्रिकाहरू चाहिँ घर घरमा जान बन्द भए होइन। त्यो बन्द हुनु भनेको हाम्रो रोजगारी गुम्नु हो, किनभने जति धेरै सेल हुन्थ्यो, जति धेरै विज्ञापनहरू आउँथे, त्यति धेरै नै हाम्रो रोजगारीको सिर्जना हुन्थ्यो। त्यसकारणले अब विज्ञापनका कुराहरू पनि यहाँ घटेका छन्, अब पाठकहरूका कुरा पनि घटेका छन्। त्यसकारणले अब धेरै कुराहरू चाहिँ हामीलाई चाहिँ प्रभाव पारेको छ। रामचन्द्र सर, विकास बस्ती सोध्नुहुन्छ, यतिखेर तपाईँ 5 नम्बर प्रदेशबाट प्रतिनिधित्व गरिराख्नु भएको छ। 5 नम्बर प्रदेश सरकारले पत्रकारको सुरक्षाको लागि के प्रबन्ध गरेको छ? यहाँले गजबको प्रश्न सोध्नुभयो है। अब यो सरकारलाई भन्दा मलाई लाग्छ मिडिया हामी प्रतिपक्ष नै हौँ। चाहे हामी सरकारलाई समर्थन गर्ने हो, चाहे सरकारलाई समर्थन नगर्ने हो, चाहे सरकारको पक्षमा हामीले हिजोका दिनमा भोट हाल्यौँ होला अथवा नहाल्यौँ होला, अब मिडिया कर्मीहरू सबै सधैँ प्रतिपक्ष हुन्। बिपी कोइरालाको एउटा मलाई याद आउँछ, बिपी कोइराला नभएको भए सायद हामी आज हाम्रो पत्रकारिता बाँच्थेन होला। त्यसकारणले त्यो बिपी कोइरालाका हामी एक प्रकारका अनुयायी भनौँ अथवा बिपी कोइरालाले देखाएको बाटोमा हाम्रो मुलुकमा हामी पत्रकारिता गरिरहेका छौँ। उहाँ चाहिँ 2015 सालमा जब प्रधानमन्त्री हुनुभयो, उहाँले चाहिँ भन्नुहुन्थ्यो पत्रकारहरूलाई चाहिँ सबैभन्दा सशक्त आफ्नो प्रतिपक्षको रूपमा पत्रकारहरूका लागि उहाँले स्थान दिनुहुन्थ्यो।
र पत्रकारलाई उत्प्रेरित गर्नुहुन्थ्यो आफ्नो विरुद्धमा आफ्नो चाहिँ आलोचना गर्नका लागि पत्रकारलाई उत्प्रेरित गर्नुहुन्थ्यो भन्ने चाहिँ हामीले पढ्न पाउँछौँ, सुन्न पाउँछौँ, इतिहास हेर्दा हामीले पाउँछौँ। तर अहिले मलाई लाग्छ 5 नम्बर प्रदेशको कुरा गर्दा यो चाहिँ हामीलाई अब हामी त भजन गाउने मात्रै हो पत्रकारको भन्ने नै छ। 5 नम्बर प्रदेश होइन, मलाई लाग्छ सङ्घीय सरकारकै कुरा, चाहे स्थानीय सरकारको कुरा, चाहे सङ्घीय सरकारको कुरा, सबै जति सरकारहरू छन् स्थानीय प्रदेश र सङ्घीय सरकारहरू सबैले चाहिँ पत्रकारलाई एउटा भजन मण्डली गाउँ गरिदिने यो क्षेत्र हो भनेर बुझिरहेछन्। र 5 नम्बर प्रदेशको जुन कुरा गर्नुभएको छ हामीले चाहिँ त्यति अनुभूति गर्न पाएका छैनौँ। सरकार छ, पत्रकारहरूले चाहिँ सरकार प्रदेश सरकार छ र भन्ने अनुभूति चाहिँ गर्न चाहिँ पाएका छैनौँ। अब यसको जवाब भनेको सर्टमा भन्दा पत्रकार सरकारको अनुभूति हामीले पाएका छैनौँ। मेरो उत्तर यति नै हो। पक्कै पनि रामराजजी। त्यसै गरी बिन्दु मरासिनी सोध्नुहुन्छ, धेरै पत्रकारहरूको जागिर गएको छ, कलमजीवीले अब कसरी बाँच्ने? यो पनि अर्को गम्भीर प्रश्न हो। धेरै कलमजीवी साथीहरूले अहिले रोजगारी गुमाउनु परेको छ। हुन त अब हामी कलमजीवीको कुरा मात्रै होइन, अहिले यो कोरोना भाइरस सङ्क्रमणले गर्दा विश्व नै आक्रान्तमा छ, त्यो कुरा हामीले बुझेका छौँ। बुझ्दै पनि अब नेपालको कन्टेक्स्टमा हामी मिडिया कर्मीहरू ठुलो जोखिम मोलेर हामीले पत्रकारिता गरिरहेका थियौँ र अझै पनि गरिरहेका छौँ। तर पनि अब अहिले यस्तो अवस्थामा जुन मिडिया क्षेत्रहरू अलि राम्रै मिडिया सञ्चारका घरानाहरू भन्नेहरूले पनि एउटा पत्रकारलाई 4 महिना 5 महिना लकडाउन भयो, 4 महिना 5 महिना समस्या आयो अथवा 6 महिना समस्या आयो भनेर आज रोजगारीबाट जुन वञ्चित गराउनु भएको छ, ती मिडिया ठुला सञ्चार माध्यम भन्नेहरूले यत्रो वर्ष सञ्चार माध्यम चलाएर एउटा पत्रकारलाई 5-7 महिना धान्न नसक्नेलाई हामीले कस्ता ठुला सञ्चारगिरी भन्ने, यहाँनिर अलिकति गम्भीर प्रश्न छ। र अबको हाम्रो के अरे परिस्थिति कसरी जान्छ, एउटा पत्रकारले कसरी अगाडि बढ्ने त भन्दा चाहिँ अब हामी स्वावलम्बी हुने, स्वरोजगारमूलक रूपमा हामीले अब हाम्रा मिडिया, हामीले संलग्न भएका मिडियाहरू हामीले कसरी बचाउने त? एउटा पत्रकार कलमजीवी भएका कारणले अथवा एउटा पत्रकार चाहिँ मिडिया सञ्चालक पनि हुन सक्छ। त्यसकारणले अब हामीले हाम्रो संस्थालाई हाम्रो काम गर्ने संस्थामा अथवा आफू स्वरोजगार भएर काम गर्ने कि अथवा आफू रोजगार भएर काम गर्ने भन्ने कुरा नै हाम्रो प्रमुख कुरा हो। त्यसकारणले अब हामीले अहिले पनि अब हामी कसरी जाने भन्ने कुरामा चाहिँ पत्रकार साथीहरू अहिले पनि दोधारमै छौँ हामी भन्ने मलाई लाग्छ। त्यसै गरी प्रशान्त भण्डारी सोध्नुहुन्छ, ओम्नीले ल्याएको नक्कली सामान भनेर धेरै पहिला पढिएको थियो, आज फेरि एउटा राष्ट्रिय दैनिकमा स्वास्थ्य मन्त्री दोषी भनेर पढियो, यो कुरा के हो, प्रश्न पारिदिनुहोस् न भन्नुहुन्छ प्रशान्त भण्डारी। अब भण्डारीजीले भनेको कुरा चाहिँ अब हामी मिडिया कर्मीले केही तथ्य कुराहरू ल्याउने हो, यो हामी जाँच्ने काम चाहिँ हाम्रो होइन। अब को दोषी थियो को दोषी थिएन भन्ने कुरा चाहिँ छानबिन गर्ला, अख्तियारले छानबिन गर्ला, त्यसपछि मात्रै आउला। अब मिडिया कर्मीले को दोषी र को निर्दोषी भन्ने कुरा होइन, हामीले चाहिँ यस्तो थियो अवस्थाको बारेमा मात्रै बाहिर ल्याउने हो, मलाई त्यस्तो लाग्छ। तर उहाँको प्रश्नको आशय मलाई लागेको चाहिँ पहिला पनि आएको थियो फेरि आयो, यो कुरो के हो भनेर अलिकति प्रश्न हुन खोज्नु भएको जस्तो लाग्यो। त्यसै गरी म सन्तोष मगरको प्रश्न म यहाँलाई राखिहाल्छु। व्यापक रूपमा भ्रष्टाचार अनियमितता भएको कुरा पत्र पत्रिकामा आउँछन्, मुद्दा पनि हालिन्छ, तर सम्बन्धित निकाय मौन रहन्छ, के कारण होला भनिन्छ? यो त अब हामी मिडिया कर्मीहरूले इस्युलाई उठान गर्ने कुरा हो। हामीले जहाँ व्यतिथि देख्छौँ त्यहाँ व्यतिथिलाई चाहिँ यहाँ व्यतिथि भयो है भनेर चाहिँ हामीले इस्यु उठान गरिदिन्छौँ। र अघि नै मैले भनिहालेँ, हामीले इस्यु उठान गरिसकेपछि त्यसलाई सजाय दिलाउने मिडिया क्षेत्रको काम चाहिँ होइन। सजाय दिलाउने, कारबाही गर्ने, कानुनी कारबाहीमा लाने, कानुनी दायरामा लाने भनेको राज्य प्रशासन र त्यससँग भएका विभिन्न संवैधानिक आयोगहरू छन्, यिनीहरूको कुरा हो। अब अहिले चाहिँ हामीले भन्नुपर्दा चाहिँ के छ भने अहिले संवैधानिक आयोगहरूको कुरा अथवा विभिन्न निकायहरूको कुरा, सरकारी अर्ध गैर सरकारी संस्थाहरू त राज्यको मातहतमा हुन्छ
त्यसकारणले राज्यले चाहिँ अब हामी यहाँ भनिरहेछौँ अब 2/3 नजिकको सरकार छ, यो बेलामा त यदि व्यतिथि हो भने मिडियाले उठाएको कुरा कि त मिडियाले उठाएको कुरा गलत हो भनिदिन सक्नु पर्यो राज्य प्रशासनले, होइन भने त मिडियाले उठाएको कुरामा छानबिन त हुनु पर्यो नि त। त्यसकारणले मलाई लाग्छ अब यो सबैभन्दा समस्या चाहिँ कहाँनिर छ भन्दा राज्य प्रशासनमा सबैभन्दा ठुलो समस्या छ। यो नै आजको चाहिँ प्रमुख कारक तत्त्व हो भन्ने मलाई लाग्छ। त्यसै गरी बिजन राजा सोध्नुहुन्छ, यो कोभिड-19 महात्म्यमा संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको कार्य-मूल्याङ्कन कसरी गर्नुहुन्छ? स्थानीय निकायको भूमिका कस्तो देख्नुभयो? मलाई लाग्छ जति गरेका छन् स्थानीय निकायले मात्रै गरेका छन् भन्छु म। प्रदेशको त मलाई लाग्छ हामी अब सङ्घीयताका पक्षधरहरूले चाहिँ अब आज प्रदेशको विरोध गरिहाल्नु चाहिँ कामै छैन भन्नु चाहिँ त्यति उचित हुँदैन। तर आजसम्मको तथ्यलाई हेर्ने हो भने, आजसम्मका घटनाहरूलाई हेर्ने हो भने, आजसम्मका कामहरूलाई हेर्ने हो भने प्रदेश सरकारको कुनै पनि औचित्य छैन। केवल एकदम रुखो शब्दमा भन्नुपर्छ, झन्डा हल्लाउने र गाडी चढ्ने र भत्ता बुझ्ने बाहेक र नेता कुनै पनि नेताले जागिर खाने सिवाय प्रदेश सरकारले केही गर्न सकेको छ जस्तो मलाई लाग्दैन। र कोभिडको कुरा, कोभिड-19 को सन्दर्भको कुरा गर्दा पनि प्रदेश सरकारको मैले खासै त्यस्तो भूमिका देखिनँ। र सङ्घीय सरकारले जुन लकडाउन गर्यो चैतको 11 गतेदेखि देशभर लकडाउन गर्यो, लकडाउन गरिसकेपछि सङ्घीय सरकार कहाँ रमलियो भन्ने कुरा पनि मैले थाहा नै पाइनँ जस्तो लाग्छ। किनभने सङ्घीय सरकारले उडेर आउनेलाई त बन्द गर्यो, तर गुडेर आउने र हिँडेर आउनेलाई बन्द गर्न सकेन। र गाउँमा घरमा चाहिँ कोरोना विस्तार भयो। मलाई लाग्छ के अरे पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म के अरे 22वटा जिल्ला तराईका जिल्ला छन्, त्यहाँबाट 100औं नाका चाहिँ भारतबाट नेपाल प्रवेश गर्ने नाका छन्। ती भारतबाट नेपाल प्रवेश गराउँदाखेरि कम्तीमा पनि क्वारेन्टाइनमा राखेर मात्रै घरमा लगेको भए पनि र एकैचोटि कम्तीमा पनि एउटा मापदण्ड बनाएर क्वारेन्टाइनमा राखेको भए पनि र पहाडमा घरमा पठाएको भए यो समस्या यति जटिल रूपमा हुन्थेन। तर के गरियो त भन्दा भेडा बाख्रालाई चाहिँ ट्रकमा कोचेर हुन्छ कि, टिप्परमा कोचेर हुन्छ कि, बसमा कोचेर हुन्छ कि, एम्बुलेन्समा राखेर हुन्छ कि, जसरी पनि उसको घर पुर्याउने जुन गरियो त्यसले चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ निम्तायो। त्यसकारणले मलाई लाग्छ र यो जुन सङ्घीय सरकारको नीति अनुसार गरियो र जुन स्थानीय सरकारले जति आफ्नो निकायमा जति गरे उनीहरूले सक्दो त गरे, तर उनीहरू चाहिँ विचाराको रूपमा रहिरहे। त्यहाँनिर प्रदेश सरकारको पनि चाहिँदाखेरि सहयोग भएन र सङ्घीय सरकारले पनि चाहिँदाखेरि सहयोग गरेन भन्ने चाहिँ स्थानीय सरकारका प्रमुखहरूको सबैभन्दा धेरै गुनासो चाहिँ हामीले देख्ने भोग्ने मौका पायौँ। पक्कै पनि। त्यसै गरी रविकला भण्डारी सोध्नुहुन्छ, कोभिड-19 ले राजनीतिक, सामाजिक र आर्थिक कस्तो प्रभाव पारेको देख्नु भएको छ? यसले चाहिँ सबै क्षेत्रमा चाहिँ यसले नेगेटिभ प्रभाव पारेको छ, नकारात्मक असर नै पारेको छ भन्छु म। र चाहिँ जति कोभिडले जति असर गरेको छ नेपाललाई, त्यसभन्दा हाम्रो मुलुकलाई असर चाहिँ राजनीतिक रूपमा पारेको छ भन्छु मैले। जुन सत्ता पक्ष भनौँ नेकपा भित्रको आन्तरिक विवादले चाहिँ आफ्नै आन्तरिक विवादलाई नै साम्य पार्न नसक्दाको परिणाम आज मुलुकले भोगिरहनु परेको छ। कोभिड जस्तो विश्वभरिमा फैलिएको महामारी यदि हाम्रो मृत्यु दरलाई हेर्ने भने एकदमै कम छ र हाम्रो सङ्क्रमणको दरलाई हेर्ने भने पनि कम छ, तर जाँचिएकै छैन, परीक्षणै गरिएको छैन। त्यसकारणले पनि दर कम भएको भनेर धेरैको चाहिँ तर्क छ। र यो नहुनुको पछाडि के हो त भन्दा राजनीतिक कारण नै हो। जुन आफ्नै सत्ताको लुछाचिडीमा चाहिँ जुन सत्ता पक्ष छ र प्रतिपक्ष पनि के हो त आन्तरिक आफ्नै पार्टीभित्रको खिचातानले गर्दाखेरि आज चाहे प्रतिपक्षका हुन् चाहे सत्ता पक्षका राजनीतिक कार्यकर्ताहरू गाउँ गाउँमा गएर सचेतता
सचेतना अघि मैले अहिले डाक्टर मानबहादुर केसीले भने जस्तो एउटा मास्क लाउने तरिकासम्म हामीले जनतालाई सिकाउन सकेका छैनौँ भने अरू कुरा ठुला कुरा हामीले के गर्ने? जनता सबै सक्षम छन्, सबै साक्षर छन्, सबै शिक्षित छन् भन्ने छैन। जनता अबुझ पनि छन्, सबै मान्छे बुझ्न सक्ने छैनन्। र आज राजनीतिक दलका कार्यकर्ताहरूले गर्नु पर्थ्यो के त भन्दा गाउँ गाउँ टोल टोल घर घरमा गएर चाहिँ जनचेतना, कोभिडको बारेमा जनचेतना फैलाउनु पर्थ्यो। त्यो चाहिँ असफल भएकी हो भन्छु म, चाहे सरकारको पक्षबाट होस् चाहे प्रतिपक्षको तर्फबाट होस्। र जति गरेको छ अहिले कोभिडको बारेमा पोजिटिभ प्रभाव चाहिँ मिडियाले नै गरेको छ भन्छु म, दाबीका साथ भन्छु। यदि अहिले सामाजिक सञ्जाल र मूलधारका सञ्चार माध्यमहरूको प्रभाव राम्रो हुन्थेन भने आज कोभिडको अवस्था भयावह हुन्थ्यो। मान्छे निसासिएर मर्थे भन्छु म। कोभिडले भन्दा पनि बढी निसासिएर डराएर तर्सेर मात्रै बढी मर्थे भन्छु म चाहिँ। पक्कै पनि यतिखेर सङ्घीय सरकार, प्रदेश सरकार र पालिका सरकारको अत्यन्तै राम्रोसित यहाँले विश्लेषण गर्नुभयो। आदरणीय साथीहरू, बुटवलबाट रामराज पोखरेल हामीसित संवादमा हुनुहुन्छ। हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ। यतिखेर अब एउटा अन्तिम प्रश्नका रूपले पनि राखौँ, किनभने यतिखेर बलियो सरकार भनिन्छ। मुलुक ठुलो किसिमको एउटा अहजिलो अवस्थामा पुग्ने जस्तो लक्षणहरू देखिन थालेको छ। आर्थिक, सामाजिक, राजनीतिक सबै रूपले नयाँ संरचना बन्नुपर्ने, नयाँ किसिमले हिँड्न पर्ने जस्तो परिस्थिति छ। र सरकार यी सबै कुराका लागि कुनै होमवर्क गरेको छैन। अब सरकार जुन सत्तारूढ दलभित्रै पक्ष र प्रतिपक्ष बनेको छ, अनि सरकार यो निरपेक्ष भएर बसेको छ, न कुनै भनौँ उत्तरदायित्वको रूपले कुनै काम गरिरहेको छैन। यो अवस्थामा तपाईँ भोलि कस्तो समस्या आउने देखिरहनुहुन्छ? अब यसले चाहिँ अहिले जुन सरकारको क्रियाकलाप हेर्दाखेरि मलाई लाग्छ भोलिको समस्या आजको भन्दा भोलिको समस्या भयावह देखिन्छ। किनभने हामीले भोलिको राम्रोका लागि आज गर्नुपर्छ भन्ने चाहिँ हो। यदि आज हामीले राम्रो गरेनौँ भने भोलि राम्रो हेरौँला भनेर चाहिँ के अरे त्यो पर्खेर बस्नु चाहिँ मलाई चाहिँ दिवा सपना जस्तै लाग्छ। त्यस कारणले आज हामीले यतिको बलियो सरकार, हामीले 2046 साल पछिको सबैभन्दा बलियो सरकार नै हो भन्दा के अरे गलत हुँदैन। र यो बलियो सरकार नै हो, करिब 2/3 नजिकको सरकार हो। र प्रतिपक्ष यति के अरे सजिलो प्रतिपक्ष पाएछ यो सरकारले। हिजो गिरिजा प्रसाद कोइरालाको सरकार पनि हामीले भएका हौँ, तर त्यतिखेर गिरिजा प्रसाद कोइरालाको सरकारका पालामा प्रतिपक्षले काठमाडौँका रत्नपारका ती रेलिङहरू सबै भाँचेको थियो। तर आज प्रतिपक्ष एकदम कानमा तेल राखेर आनन्दले बसेको छ। तर यति हुँदा पनि सरकार आफूभित्रै रोमलिएको छ, कुहिरोको काग बनिरहेको छ। एउटा पोखरीको भ्याउ त पोखरीमै फङ्गा के अरे लडीबुडी खेले जस्तो खेलिरहेछ। त्यस कारणले मलाई लाग्छ यो कोरोना जस्तो यस्तो भयावह स्थिति, यस्तो भयङ्कर स्थिति विश्वलाई हल्लाइरहेको अमेरिका, बेलायत, चाइना जस्ता देशहरूलाई चाहिँ अय्यो पारिरहेको के अरे समस्यासँग नजुधेर आज आन्तरिक जुधाइमा, आन्तरिक हानथापमा चाहिँ जसरी लागिरहेछ, यसले चाहिँ मलाई लाग्छ हाम्रो मुलुकको आर्थिक, सामाजिक, राजनीतिक सबै क्षेत्रमा, शैक्षिक क्षेत्रमा चाहिँ यसले डामाडोलको अवस्था सिर्जना गर्छ। यसमा कुनै दुई मत छैन। त्यसकारणले मलाई लाग्छ यदि सरकारले साँच्चै हाम्रो मुलुकको भविष्य राम्रो गराउने हो, मुलुकको उन्नति प्रगति चाहने हो भने आजका दिनदेखि कसरी कोभिडको अन्त्य गर्ने हो, कोभिडलाई कसरी नियन्त्रण गर्ने हो, हाम्रो शैक्षिक, राजनीतिक, आर्थिक, सामाजिक स्तरलाई कसरी बढाउने हो अथवा पुरानै अवस्थामा कसरी फर्काउने हो भन्नेमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँलाई अब अन्त्यमा अरू प्रश्न राख्न चाहन्छु। यतिखेर प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि महाधिवेशनका क्रममा जुटेको छ। यतातिर कोभिड यो किसिमले बढिराखेको छ। अब काङ्ग्रेस महाधिवेशन भन्दैछ र उसको वैधानिक रूपले पनि अब अधिवेशन गर्न धेरै समय छैन। भनेपछि यो बिचमा नेपाली काङ्ग्रेसले कसरी महाधिवेशन गर्ला, अर्थात् यतिखेर नेपाली काङ्ग्रेसले के गर्नुपर्छ? अब यो त नेपाली काङ्ग्रेसलाई कोभिड भन्ने देखाउने
एउटा गतिलो दाँत भयो जस्तो लाग्छ नेतृत्वलाई। किनभने विगतदेखिकै 13औं महाधिवेशन सम्पन्न पश्चातका उसका गतिविधि, पराजित उम्मेदवार होस् अथवा निर्वाचित उम्मेदवारका गतिविधिहरू र काङ्ग्रेसका नेतृत्वमा तहमा जुन हामीले नेतृत्व तह भने कसलाई भनिरहेको छु भने मैले होल केन्द्रीय समितिको सभापतिदेखि एउटा केन्द्रीय सदस्यसम्मको होल बडीलाई भनिरहेको छु। उसका गतिविधिहरू हेर्दा यस्तो देखिरहेछ कि उसले चाहिँ यो मुलुकका लागि भविष्य उज्यालो बनाउने भन्दा पनि आफू कसरी म नेता बन्ने भन्नेमा मात्रै केन्द्रित छ। व्यक्ति केन्द्रित राजनीति छ, चाहे सभापति होस् चाहे एउटा केन्द्रीय सदस्यको कुरा किन नहोस्। व्यक्ति केन्द्रित राजनीतिमा लाग्दाखेरि कहिले पनि संस्था प्रदान हुँदैन। त्यसकारणले आज नेपाली काङ्ग्रेसले चाहनु पर्थ्यो संस्था नेपाली काङ्ग्रेसको संगठन बलियो भएको खण्डमा मुलुकको उन्नति प्रगति यसको भविष्यसँग गाँसिएको छ भनेर हेर्नु पर्थ्यो। तर आज नेतृत्व तहका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरू चाहिँ व्यक्तिमा र स्वयं आफूमा केन्द्रित हुनुभएको छ। त्यसकारणले मलाई लाग्छ महाधिवेशन भलै होला अथवा नहोला, अथवा यो मैले भनिहालेँ अघि देखाउने दाँत भएको छ। यो कोरोना भाइरसको संक्रमणको कारण देखाएर महाधिवेशनलाई चाहिँ फेरि धकेल्ने एउटा चाहिँ सजिलो उपाय चाहिँ भएको छ। यो परिस्थितिको के अरे बाध्यता भन्ने चाहिँ भएको छ। तर मलाई लाग्छ यो हुँदाहुँदै पनि नेतृत्वले उज्यालो भविष्य चाहिँ गरौला भन्ने मलाई त्यति धेरै आशावादी म छैन। र एउटा पहिलो पिढी त मैले त्यो छँदैछ र दोस्रो तेस्रो पिढीमा भएका जुन नेतृत्व वर्गमा भएका युवा पिढी भनौँ अथवा उहाँहरूको पनि अवस्था हेर्दा आज एउटा पब्लिकले हेर्दा मैले एउटा एनालाइसिस गर्दा बसेर एउटा एनालाइसिस गर्दाखेरि पनि उसले जुन भोलि बिहान हाम्रो मुलुकको भविष्य का लागि जुन संकल्प गर्नुपर्छ उसका नेताहरूले त्यो संकल्प गरेको चाहिँ मैले त्यति धेरै पाएको छैन। त्यसकारणले अझै खारिनुपर्छ, अझै मुलुकको राष्ट्रका लागि जनताका लागि प्रतिपक्षका जुन नेताहरू हुनुहुन्छ उहाँहरू केन्द्रीय तहमा बसेर जसले चाहिँ केन्द्रीय तहमा बसेका नेताहरूको हामीले उहाँहरूका कुरालाई अनुसरण गर्छौँ भनौँ न, हामी पब्लिकको रूपमा रहेका मानिसहरूले अनुसरण गर्छौँ। उहाँहरूको अनुसरण गर्दा वा मेरो नेता भन्ने अवस्थाको सिर्जना चाहिँ गर्नु भयो भने त मलाई लाग्छ महाधिवेशन होला, महाधिवेशनले नेतृत्व चयन पनि गर्ला, त्यसले उपलब्धि पनि देला मुलुकको उन्नतिका लागि। नत्र चाहिँ कागलाई बेल पाक्यो हर्ष न बिस्मात भलै 14औं महाधिवेशन होला, तर त्यो 14औं महाधिवेशनले कुनै कागलाई बेल पाको हर्ष न बिस्मातको अवस्थामा पुर्याउँछ कि भन्ने चाहिँ मलाई लागिरहेछ। पक्कै पनि रामराजजी, यतिखेर नेपाली काङ्ग्रेस, नेकपा सरकार र कोरोनाको हामीले समग्र रूपले समीक्षा गर्यौं। यहाँले महत्त्वपूर्ण समय र यहाँको महत्त्वपूर्ण विचारका लागि धन्यवाद दिँदै अन्त्यमा के भन्न चाहनुहुन्छ? अब मैले यहाँहरूलाई खास गरी राजनीतिको कुरा अलि धेरै नगरौँ। आज कोभिडबाटै हामी सबैभन्दा बढी ग्रसित छौँ। त्यसकारणले कोभिडका लागि हामीले एउटा मात्रै संकल्प गरौँ, हामीले भिडभाडको बाट टाढा रहने एउटा र डिस्टेन्स मेन्टेन भन्छ जुन भिडभाडबाट टाढा रहने र मास्कको जति सको रूपमा चाहिँ हामीले मास्कको प्रयोग गर्ने र सेनिटाइजरको प्रयोग गर्ने जस्ता कुराहरू हामीले जुन WHO ले भनेका मापदण्डहरू अपनायो भने र आफ्नो परिवारलाई सेफ गर्यौं भने हाम्रो मुलुकका जनता सेफ हुन्छन्। र हामीले हाम्रा राजनीतिक दलका, चाहे हामीले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई कुरा गरौँ, चाहे नेकपाका कार्यकर्ताहरूलाई भनौँ, चाहे अन्य दलका कार्यकर्तालाई हौँ, चुनावका बेलामा मात्रै होइन, यस्ता भयावह यस्ता महामारीका बेलामा पनि गाउँ गाउँमा गएर अब जनतालाई समूहमा होइन टोलमा गएर एक-एकजना गएर दुई-दुईजना गएर डिस्टेन्स मेन्टेन गरेर जनतालाई चाहिँ अवेरनेस गराउनु जरुरी छ। अब राजनीति होइन, अब हामी
हामी कसरी बाँच्ने भन्ने बाँच्ने कला सिकाउनु जरुरी छ। त्यसकारणले बाँच्ने कला भनेकै आजको सबैभन्दा उपयुक्त भनेको मास्कको प्रयोग गरे, कम्पलसरी मास्कको प्रयोग गर्ने र हामी डिस्टेन्स मेन्टेन गर्ने काम गर्यौं र हामीले सरसफाइमा ध्यान दियौं र खानपिनमा ध्यान दियौं, व्यायाममा ध्यान दियौं भने मलाई लाग्छ र हामीले जुन चाहिँ जनचेतनामै खास गरी ख्याल गर्यौं भने मलाई लाग्छ कोभिडको अन्त्य हुन्छ र यसैको अन्त्य गर्नु नै आज हाम्रो ठुलो प्रमुख दायित्व छ, प्रमुख जिम्मेवारी हो। हामी एउटा नागरिक समाज, एउटा पब्लिकले पनि आज एउटा सचेत पब्लिकले गर्ने भनेकै एउटा इलिटेट नागरिकलाई चाहिँ सचेत गराउनु भनेको सबैभन्दा ठुलो। एकजना सचेत नागरिकले दुईजना अशिक्षित नागरिकलाई हामीले सचेत गरायौं भने त्यसैमा हाम्रो भलो हुन्छ भन्ने मलाई लाग्छ। र जुन रामचन्द्रजीले मलाई यसमा यो यहाँको चाहिँ मिडिया मार्फत स्टिम एड मार्फत जसरी यहाँ मलाई ल्याउनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँ जसले सुन्नुभयो हेर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हामी कोभिडको नियन्त्रणका लागि मलाई लाग्छ अन्त्य त हामी तत्काल गर्न सक्दैनौँ होला, तर हामी नियन्त्रण गर्न सक्छौँ। त्यो नियन्त्रण गर्नु भनेकै नियन्त्रण गर्नका लागि हामीले 2-3टा मास्कको प्रयोग गर्ने, डिस्टेन्स मेन्टेन गर्ने र हामीले सरसफाइमा ध्यान दियौं भने मात्रै पनि हामीले कोभिडलाई नियन्त्रण गर्न सक्छौँ, कोभिडलाई हाम्रो नियन्त्रणमा ल्याउन सक्छौँ। नत्र हामी चाहिँ फेरि भोलि अन्य विश्वमा आएका धेरै देशहरूमा एकदम मृत्युको दर बेसरी बढिरहेछ, त्यही हामीलाई चाहिँ त्यस्तै समस्याहरू हुन सक्छ। र अहिले वीरगञ्जमा पनि अलिकति नेपालको सबैभन्दा बढी प्रभावित क्षेत्र भनेको वीरगञ्ज र नेपालगञ्जमा छ। त्यस्तो अवस्था हामीले अन्य निकायहरूमा, मैले एउटा मेरो हिजो फेसबुक स्ट्याटसमा लेखेको थिएँ, वीरगञ्जको अवस्था सिर्जना हुन नदिनका लागि प्रदेश संघीय र अन्य स्थानीय निकायहरूले पनि बेलैमा सचेत हुने कि त्यहाँको नेतृत्वले सचेत गराउने कि भन्ने चाहिँ मैले चाहिँ एउटा चेतनामूलक स्ट्याटस राखेको थिएँ। त्यसकारणले आज पनि म सम्पूर्ण महानुभावहरूलाई म यो अनुरोध गर्छु, आज कोभिडको अन्त्यका लागि अथवा कोभिडको नियन्त्रणका लागि हामीले चेतना नै सबैभन्दा प्रमुख हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसैतर्फ हामीले सबै ध्यान दिउँ भन्ने मेरो अनुरोध छ। हस् त रामराजजी, म यहाँलाई बिदा गरेँ। नमस्कार। सबैलाई धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद। आदरणीय साथीहरू, आज हामीले डाक्टर, नर्स र पत्रकार तीनैजनासित संवाद गर्यौं। कोभिडका विषयमा र राष्ट्रिय राजनीतिका विषयमा पनि हामीले कुराकानी गर्यौं। किनभने यतिखेर कोभिडको कहरले हाम्रो अवस्था कस्तो हुने थाहा छैन। पछिल्लो समय अब काठमाडौँमा जुन किसिमबाट बढ्दै आयो, अर्थात् देशका वीरगञ्ज, नेपालगञ्ज लगायतका तराई अर्थात् मा जसरी वृद्धि हुँदै आएको छ, यसले नेपाललाई कुन अवस्थामा लैजाने हो र यो कता जान खोजिराखेको छ भन्न सकिने अवस्था छैन। किनभने यतिखेर जो जिम्मेवारी लिएर बसेका छन् उनीहरू यो कुरा राम्रोसँग भनिरहेका छैनन्। हामी कुन अवस्थामा छौँ, काठमाडौँ कुन अवस्थामा छ, जो राजधानी हो, यहाँ विभिन्न मान्छेहरू विभिन्न किसिमले आउनु पर्ने बाध्यता हुन्छ मानिसहरूका। त्यसका लागि आउन पनि पर्यो र उनीहरूले सजिलोसित आएर आफ्ना काम गर्ने परिस्थिति पनि बन्न पर्यो। त्यसै गरी जति पनि उद्योग व्यवसायहरू अर्थात् मधेस छ, यतिखेर बर्खाको समय छ, डुबेको छ, जलाम्य भएको छ, त्यसै गरी पहाड पहिरोले ग्रस्त भएको छ। त्यसरी यतिखेर सरकार एउटा अभिभावकका रूपले सबैले खोजिरहेको पनि अवस्था छ। तर यी सबैका बीचमा हामी न सरकार भेटेका छौँ। एकतिर कोभिड बढिरहेको छ, एकतिर पहिरो बढिरहेको छ, एकतिर मधेस डुबिरहेको छ। तर यसैका बीचमा पनि हामीले प्रयासहरू गरिरहेका छौँ कि हामीले यो कोभिड-19 का लागि कसरी सतर्क रहने भन्ने विषयमा केन्द्रित भएर घर घरमा डाक्टर पुर्याउने उद्देश्यका साथ हामीले यो कार्यक्रम गरेका छौँ। र हाम्रो कार्यक्रम कस्तो भएको छ, सुनिरहनु भएका, हेरिरहनु भएका आदरणीय व्यक्तित्वहरूबाट हामी थप सुझाव चाहन्छौँ र आउने दिनका लागि त्यसलाई थप परिष्कृत बनाएर लैजानेछौँ। आजको कार्यक्रमका लागि प्राविधिक सहयोगी शाश्वत घिमिरे लगायत हामीसित जोडिनुभएका डाक्टर, नर्स र पत्रकारका साथै म रामचन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।